एज अ नेपाली मोमो लभर हामी भनेको त मोमो लभर त एकदमै धेरै खाने के हुन्छ नि जतिखेर पनि फ्रोजन मोमो ल्याउने त्यो म्याक्सिमम हुन्छ नि लकडाउनको बेला अनि यहाँ आए फ्रोजन मोमै छैन फर्स्ट टाइम यहाँ के पाउँछ तपाईँले डम्पलिङ्सहरू नेपाली ब्रान्डै छैन क्या यति धेरै 700,000 जना मान्छे छ त्यो हुन्छ नि तर मार्केटै टच भएको छैन क्या बच्चामा आई स्टिल रिमेम्बर 5 क्लासमा चाहिँ मैले स्कुलकै टिचरलाई फेरि चाइनिज मोबाइल चाहिँ तपाईँको त्यो ब्ल्याकबेरी जस्तै खालको आउँछ क्या ब्ल्याकबेरी छ के भन्छ तपाईँलाई म सस्तोमै दिन्छु त्यो सरलाई 6,000मा बेच्दै ब्ल्याकबेरी भनेर एजुकेसन सिस्टम त्यहीँ फेल भइसक्यो 5 क्लासको एउटा बच्चाले कम्पनी ब्ल्याकबेरी भनेर बेचिदिन सक्छ भन्ने जुन देशमा बसेछ त्यो ठाउँको ल चाहिँ बुझ्नुपर्छ धेरै पनि होइन लयर बन्नु पर्दैन एटलिस्ट बेसिक ल बुझ्ने हो कन्ट्र्याक्टहरू के छ पढ्ने एकचोटि रिपढ्ने 2चोटि पढ्ने 3चोटि पढ्ने यही हो कन्ट्र्याक्ट भनेर हेर्ने हजुरसँग बोलिराख्दा पनि सो मेनी थिङ्स आर कमिङ इन माई माइन्ड के भइरहला त्यो भन्छ डिस्ट्र्याक्ट हुन्छ क्या लेख्दैछु बिर्सिँदै गइरहन्छ क्या खास सबैले अल्छी गरेर सोच्थ्यो बच्चामा चाहिँ अहिले आएर प्रुभ भयो कि लाइक हेभ ADHD तर इट्स गड गिफ्टेड जस्तो लाग्छ मलाई चाहिँ कलेज लाइफ चाहिँ कस्तो थियो सेम अलिकति ग्रोन अप हुन्छ नि अब स्कुलमा अब 10वटा फेल हुन्थ्यो नि कलेजमा 4वटामा हुन्थ्यो किन 5वटा सब्जेक्ट सबसे बेस्ट पार्ट भनेको चाहिँ टङ लास्टको घन्टी बज्छ नि त्यो जस्तो ब्याग बोकेर जस्तो घर फर्किन्छ जस्तो बेस्ट चाहिँ केही छैन स्कुल लाइफको मलाई सबसे मन परेको पार्ट त्यो र अनि SLC दिएपछि फेयरवेल एकदम फेल्ड छ क्या एजुकेसन सिस्टमै फेल्ड छ जुन त्यति बेला स्कुलिङ कलेज लाइफमा केही गरेको गल्तीहरूमा कुनै कुरामा रिग्रेट छ This episode is brought to you by Kantipur Jewelry Trading. तपाईको भरोसा हाम्रो प्रतिबद्धता र सुनमा 100% शुद्धता. नमस्ते. आजको एपिसोड सुरु गर्न अघि सानो अनुरोध. के तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छ? यदि सब्स्क्राइब गर्नु भएको छैन र तपाईलाई हामीले गरिरहेको काम मन पर्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला. तपाईको सानो सपोर्टले हामीलाई अझ धेरै गेस्टहरुसँग कुराकानी गर्न हौसला मिल्नेछ. अनि आजको एपिसोड कस्तो लाग्छ पुरै भिडियो हेरेर प्रतिक्रिया जनाइदिनु होला. धन्यवाद. के छ त अब हामी कुराकानी सुरु गरौँ न दाइ. ल भाइलाई पोडकास्टमा स्वागत छ भाइ. थ्याङ्क यू सो मच दाइ. आइम रियली एप्रिसिएट. थ्याङ्क यू फर द अपर्च्युनिटी. आई होप आजको हाम्रो यो पोडकास्ट एकदमै राम्रो केही इन्फर्मेटिभ हुन्छ होला भन्ने आशा गर्छु म पनि. जस भाइसँग आज फाइनल्ली बसेर कुराकानी गर्ने मौका जुर्यो. यस दाइ. फर्स्ट अफ अल त नयाँ वर्षको धेरै धेरै शुभकामना भाइ. थ्याङ्क यू सो मच दाइ. हजुरलाई पनि एकदमै धेरै धेरै शुभकामना. हाम्रो सबैजना अडियन्सहरूलाई पनि धेरै धेरै शुभकामना. हाम्रो दर्शकहरूलाई पनि नयाँ वर्ष 2083 सालको एकदमै धेरै हार्दिक मङ्गलमय शुभकामना. के छ भाइ हालखबर अनि? एकदमै ठिक छु दाइ. यहाँ हुन पाछु एकदमै ठिक छु है. एकदम खुसी हो? एकदम एक्साइटेड. 5 वर्षको बच्चा जस्तो एक्साइटेड. कति भयो भाइ दुबई आउनु भएको? म 2021 मा आएको दाइ. टोटल 5 इयर्स भयो. 5 इयर्स भइसक्यो. टाइम फ्लाइज है एकदमै नै. अब हाम्रो पोडकास्टको कन्भर्सेसनलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ हजुर हु इज जुबिन श्रेष्ठ भनेर मैले क्वेसन गरेँ भने अथवा चाहिँ हाम्रो अडियन्सहरूले को मान्छे रहेछ आज यो नयाँ क्यापस्याप लगाएर चिट्टिको ह्यान्डसम भनेर अलिकति क्युरियोसिटी हुनसक्छ. सो अलिकति सानो इन्ट्रोडक्सनबाट कुराकानी सुरु गरौँ न त. ह्यान्डसम होइन त ह्यान्डसम. सरी ह्यान्डसम कति गाली खाने होला मैले. मेरो आफ्नै इन्ट्रोडक्सन दिँदा चाहिँ मेरो नाम चाहिँ जुबिन श्रेष्ठ. दुबई आएको त म 5 वर्ष भयो. मेरो चाहिँ आफ्नै व्यवसाय छ अहिले. आई रन 2 कम्पनीज. एउटा रियल एस्टेट कम्पनीज अनि एउटा फ्रोजन मोमो कम्पनी. हजुर फ्रोजन मोमो कम्पनी है. ठिक छ. हामी यो भाइको 2टा बिजनेसको बारेमा पनि कुराकानी मजाले गरौँ. बिफोर द्याट हाम्रो चाहिँ भाइको एकदमै अर्ली कन्टेक्स्ट हाम्रो ब्याक टु नेपाल होइन त्यहाँबाट कुराकानी सुरु गरौँ न. त्यसमा चाहिँ भाइको चाइल्डहुडदेखि नै कुराकानी सुरु गरौँ. कस्तो थियो स्कुलिङ लाइफ? कस्तो थियो? डिजास्टर. किन? आई वाज द नटिएस्ट किड नि दाइ त्यतिखेर त. एकदमै बादर हुन्छ नि चकचके. जहिले टिचरले पनि भन्थ्यो तपाईँको छोरा बदमास छ बिग्रेको छैन बदमास चाहिँ साह्रै नै छ भन्ने क्या. त्यो चाहिँ आई डोन्ट नो चैते भएर होला. चैते बादर भन्छ नि दाइ. त्यही भएर स्कुलिङ त त्यही स्कुलिङ इट वाज डिजास्टर. कहिले पनि मलाई चाहिँ फ्रम डे 1 स्कुल गएदेखि हुन त कुनै बच्चालाई पनि मन परेन होला स्कुल त. एजुकेसन सिस्टमै चित्तै नबुझेको थिएँ मलाई डे 1 देखि. त्यतिखेर भने
झापड खाइहाल्थ्यो अँ, नि एउटा बच्चा यत्रो 3 फुटको 2 फुटको बच्चालाई 11वटा सब्जेक्ट पढायो टिचरले एउटा सब्जेक्ट पढाउने हामी बच्चा चाहिँ नि एउटाले 10वटा पढ्यो यो चाहिँ कहाँको त्यो भन्छ नि नाइन्साफी हो जस्तो लाग्छ क्या हुन्छ नि बच्चैदेखि टिल दिस डे मलाई अहिलेसम्म मन पर्दैन त ट्रमाटाइज हँ? हजुर अनि त्यति बेला अनि कस्तो थियो त यो मतलब पढाइ चाहिँ कस्तो थियो पढाइ चाहिँ म चाहिँ कहिले लास्ट कहिले सेकेन्ड लास्ट हुन्थ्यो है मेरो एउटा साथी थियो जहिले इङ्ग्लिसमा चाहिँ पास हुन्थेँ किनकि कहिले मनै परेन क्या दाइ हुन्छ नि तर पछि गएर थाहा पायो आई ट्राई पढ्नको लागि पनि म त ट्राई गरेको थिएँ आइएम डायग्नोज विथ एडिएचडी ए ओके हजुर एडिएचडी भने चाहिँ हजुरको यो चाहिँ पछि थाहा भएको त्यति बच्चामा त के एडिएचडी गाला झ्याममा दिएर हुन्छ नि त्यस्तो अब अहिले चाहिँ अब डायग्नोज भएको त्यो मतलब चाहिँ तपाईँको हाइपर एक्टिभ ब्रेन लाइक माई ब्रेन डजन्ट वर्क सेम एज युर्स हुन्छ नि एकदमै क्योटिक भएर हुन्छ त्यही 10वटा अहिले म हजुरसँग बोलिराख्दा पनि सो मेनी थिङ्स आर कमिङ इन माई माइन्ड के भएर होला लाइक हुन्छ नि सो मेनी थिङ्स अनि त्यो हुन्छ डिस्ट्र्याक्ट हुन्छ क्या अनि द्याट मिन्स अब म लेख्दा अब यहाँबाट लेख्दैछु बिर्सिँदै गइरहन्छ क्या ए अँ त्यो चाहिँ अब खास सबैले अल्छी गरेर सोच्थ्यो बच्चामा चाहिँ उहाँ चाहिँ फाइनली डक्टरले चाहिँ प्रुभ गरिदियो जब चाहिँ पहिल्यै भनिदिनु भयो कति सजिलो हुन्थ्यो कुटाइ खाँदैन थियो होला अहिले आएर प्रुभ भयो कि लाइक आई हेभ एडिएचडी तर इट्स गड गिफ्टेड जस्तो लाग्छ मलाई चाहिँ एकदम ठिक छ दाइ त्यसमा के मतलब त्यही एउटा क्यारेक्टर मात्रै हो कि अरू पनि हुँदो रहेछ त त्यो त बाइपोलर भयो त्यो चाहिँ डिफ्रेन्ट हो नि एडिएचडी भनेको चाहिँ तपाईँको अब यो चाहिँ यस्तो रोग हो नि दाइ डिसअर्डर हो नि अब मलाई एडिएचडी छ भने मलाई पनि छ यार भन्ने हुन्छ नि इज्जतै छैन क्या दाइ हुन्छ नि कस्तो भन्दा अब डिप्रेसन छ भने यो डिप्रेस हुन्छ नि अलिकति त्यो हुन्छ नि कन्सोलिङहरू हुन्छ एडिएचडी त म पनि यस्तै छु यार त्यो किन एडिएचडीको सिम्टम्सहरू भनेको तपाईँ अब एक ठाउँमा बसिराख्न नसक्ने नर्मली सबै हुन्छ त्यस्तो एक्ज्याक्टली अब पेनहरू पनि कोरिराख्ने केही लेखिरहेको छ नि त्यो कोरे हुन्छ नि अब केही कुरा भन्न आँट्यो भने पनि त्यो हुने कि दाइ हुन्छ नि ब्ल्याङ्क हुने या फिर हाइपर एनर्जी एकैचोटि डाउन मेसेज पनि नगर्ने रिप्लाई पनि नगर्ने गायब मान्छे गायब डेड त्यसलाई चाहिँ तपाईँको बर्नआउट भन्छ द्याट्स वर्स्ट फिलिङ है त्यो चाहिँ कसैलाई पनि नहोस् म चाहिँ बर्नआउट हुँदा चाहिँ एक हप्ता चाहिँ त्यो चाहिँ अहिले मेरो चाहिँ बिजनेस पनि कस्तो बिजनेसमा चाहिँ यो चाहिँ कोड रेड भन्छ जुबिन इज इन कोड रेड द्याट मिन्स म चाहिँ एक हप्ताको लागि आम डन यत्तिकै एक हप्ता लाइक आई बी प्यारालाइज्ड द्याट्स एडिएचडी त्यो चाहिँ बर्नआउट होइन जुन त्यो अघि भाइले भन्नुभयो नि के अरे जुन एउटा कुरा गर्दा गर्दा ध्यान अन्ततिर जाने मल्टिपल थिङ्स दिमागमा आइराख्ने त्यो त मेरो पनि हुन्छ होइन त्यो सोच्दाखेरि त त्यो त आई थिङ्क सबैलाई हुन्छ नि जस्तो लाग्छ मलाई त्यो हिसाबले त फेरि सबैलाई एडिएचडी त होइन होला त्यही त हो नि इज्जत छैन क्या हुन्छ नि सबैले अब त्यही भन्छ खास चाहिँ अब त्यो हुँदैन हजुरहरूको ब्रेन अब यो त नर्मली अल्छीपना पनि हुन्छ या फिर अब एउटा ह्याबिट हुन्छ है त मान्छेको चाहिँ मेरो चाहिँ अब ह्याबिट भन्दा पनि अब म मेरो जस्तै कि अब नर्मल कामहरू पनि घर खोल्यो भने म मेरो दिमागले प्रोसेस गर्न सक्दैन कि लाइक आई हेभ टु क्लोज द्याट डोर त्यो हुन्छ नि घर लाउनुपर्छ नर्मल चिजहरू के टुथपेस्टको त्यो बिर्को खोल्यो नि अब यो के हो लाइक अब छोडिदिन्छु यो चाहिँ अब मान्छे अल्छी हुन्छ नि कस्तो केयरलेस हुन्छ नि एक्चुअली यो चाहिँ मैले जानी गरेको होइन तर अहिले झन् क्या सजिलो चाहिँ के भएको छ भन्दाखेरि छोडिदिन्छ अब चाहिँ रियलाइज हुँदा पनि अब त मलाई त्यस्तो छ भन्ने छ नि त हुन त तर त्यो चाहिँ मलाई चाहिँ रियलाइजै नहुने क्या हुन्छ नि त्यो त्यस्तो खालको इन्सिडेन्ट्स भएको थियो पहिला अब त्यतिखेर थाहै हुँदैन दाइ त्यो बेला त मेन्टल हेल्थ भन्ने त अब कसलाई के त मेन्टल हेल्थ थिएन वान स्ल्याप यु विल बी रिस्टार्ट त्यही हो मेन्टल आफ्नै आमा बोलेर यसलाई त अलिक बेसी कुट्नु है सर भन्नुहुन्थ्यो आफ्नै बाउआमाले त त्यस्तो भन्थ्यो के मेन्टल हेल्थ है फिजिकल त्यति अब अहिले पो अलिकति त्यो भयो थ्याङ्कफुल्ली लङ टाइममा भयो तर इट्स मलाई मेरो लागि त वरदानै छ दाइ इट्स भन्छ यो चाहिँ एडिएचडी भने चाहिँ कस्तो भन्दा फेरि अब फेरारी इन्जिन भएको गाडी फेरारी कार विथ फेरारी इन्जिन छ नि विथ तपाईँको बेलगाडीको ब्रेक के दाइ मतलब ब्रेकै छैन पावर चाहिँ गएको गइसक्यो हुन्छ नि ब्रेक लाग्दैन क्या त्यो चाहिँ अब डक्टरले भनेको उसले खतरा गरेर भनेको थियो मैले बिर्सेँ खतरा गरेर भनेको थियो मैले चाहिँ बिर्सेँ दामी भन्दै थियो म चाहिँ वाउ वाला हुन्छ नि आम फेरारी टाइपको अब अहिले चाहिँ अब के भन्यो त्यही तर मिलाएर बुझ्नुपर्छ त स्कुलिङ कस्तो थियो नट्टी त भन्नुभयो अघि नै हजुर दाइ होइन चैते बाँदर त भन्नुभयो
नराम्रो कहिले पनि मन पनि परेन दाइ मलाई एजुकेसन सिस्टमै मन परेन कल्चर पनि मन परेन अनि दस भारी बोकाएर दस्तरी त्यो हुन्छ नि पढाइ भन्दा नि पढ सिलेबस चाहिँ सबैलाई चाहिँ हुन्छ नि जसको मार्क्समा चाहिँ अब जज गर्न थाल्यो बच्चैदेखि चाहिँ हामी जज भइरहेको थियो क्या त्यही नि अब यो चाहिँ राम्रो मार्क्स ल्यायो भने चाहिँ ऊ चाहिँ अब खतरा रे हामी कम ल्यायो भने चाहिँ बिग्रेको हुन्छ नि यसले त केही गर्न नसक्ने बच्चैदेखि त्यो लाइक दे वर फिडिङ अस के हुन्छ नि त तैँले केही गर्न सक्दैन सवाल हुन्छ नि तर त डे वानदेखि चाहिँ आइहाल्छ नि दिनवाला त्यो हुन्छ नि एउटा चाहिँ वेट एन्ड वाच टाइपको मात्रै भइरहेको थियो तर साथीहरू कस्तो थियो मेरो त साथीहरू स्कुल लाइफमा म्याक्सिमम् त केटीहरू थियो नि मेरो साथीहरू चाहिँ होइन लाइक भेरी कस्तो भन्दाखेरि केटाहरूसँग चाहिँ झगडा पर्ने हुन्छ नि केटीहरूसँग चाहिँ मजाले अब किन घरमा नि मम्मी दिदी जहिले कजन दिदीहरू त्यो बसेर एकदमै सजिलो भएको थियो कि केटाहरू थियो तर अलिकति कस्तो भन्दा अब त्यस्तो धेरै क्लोज हुँदैन नि त केटीहरूसँग चाहिँ अब एकदमै सबै जिग्रीहरू वाट्सएप ब्रो होला त्यस्तो वाला चाहिँ मेरो चाहिँ स्कुलिङ कुन स्कुलमा गर्नुभएको नाम भनौँ न दाइ I mean, I don't know if you are comfortable. Comfortable नि तर कति कुरा आएको छ भन्ने मलाई हिमाल चाहिँ पढेको चाहिँ बाबा बोर्डिङ भन्ने चामेलमा दाइ चामेलमा चाहिँ हजुर स्कुलिङ त्यहाँ कलेज चाहिँ एसमा बालेश्वरको एसमा त्यहाँ पढेको दाइ अनि कलेज लाइफ चाहिँ कस्तो थियो सेम अलिकति ग्रोन अप हुन्छ नि अब स्कुलमा अब 10वटा फेल हुन्थ्यो नि कलेजमा 4वटामा हुन्थ्यो किन 5वटा सब्जेक्ट थियो दाइ त्यही थियो टु बी अनेस्ट हुन्छ नि एकदमै नो फिल्टर नथिङ किनकि मलाई मन नै पर्दैन थियो टिल दिस डे दाइ तर अहिले चाहिँ म एकदम लेख्छु है आई डोन्ट नो त्यो हुन्छ नि एज टाइम गोज लेख्न त रमाइलो लाग्छ मलाई गीतहरू लेख्छु दाइ म कविताहरू पनि लेखिरहन्छु नसुनाउनु सुनाउनु चाहिँ कविताहरू पनि अलिअलि लेखिरहन्छु अनि लाइक अहिले चाहिँ अब बिजनेसकै बेसिकै रिसर्च लाइक आई मेक अ बुक हुन्छ नि त अब एउटै जस्ट मेरो अब मोमोको नै आई हेभ लाइक समथिङ 130-40 पेजको रिसर्च मात्रै लाइक के चाहिँ लेखेको तर खतरै लेखेको रहेछ अहिले चाहिँ त्यो चाहिँ हो है मलाई चाहिँ त्यो चाहिँ एजुकेसन लाग्छ क्या अलिकति के अरे त्यति बेलाको स्कुलिङ लाइफको अथवा कलेज लाइफको त्यो दिनहरू कुनै छ अहिले चाहिँ अलिकति त्यो के भन्छ सम्झिनु पऱ्यो भने एउटा दिमागमा चाहिँ आइराख्ने होइन कसैले त्यति बेलाको साथीहरूसँग कुराकानी गर्दाखेरि पनि त्यो मोमेन्ट्सहरू छ त्यस्तो मोमेन्ट्सहरू त म्याक्सिमम रमाइलो अथवा चाहिँ दुःख रमाइलो त धेरै नै थियो है मैले चाहिँ रमाइलै गऱ्यो हुन्छ नि मैले चाहिँ बदमास भएपछि त रमाइलो नै हुन्थ्यो ब्याक बेन्चर दुःख त स्कुल जानु पर्थ्यो त्यही नै दुःखै हो सबसे ठुलो दुःख कुटाइ त्यति सब यति थियो कि मैले चाहिँ अब म अहिले सोच्दा त ट्रमाटाइजै भएर चाहिँ कि मैले हुन्छ नि अब टिचर यता कुर्दिहाल्ने मलाई चाहिँ हुन्छ नि यसले थाहा होमवर्क चेक गरेको छैन कुटाइ खाइहाल्ने है पहिला मैले तर होइन गरेको पनि हुँदैन थियो चेक गर्दा पनि होइन अब यति युज टु भइसकेको थियो कि म चाहिँ होइन कुटाइ खानबाट नि 40 मिनटको क्लास हो एकैछिन दुख्छ अर्को पिरियडमा सकि त हाल्यो त्यो यत्रो लेख्नुको सट्टा बरु अलिकति कुटाइ खान्छु नै भइसकेको थियो कि हुन्छ नि तर त्यसपछि त्यतिखेर पनि मैले चाहिँ के त्यो सिक्दै पनि गएको रहेछ भन्दाखेरि चाहिँ कस्तो भन्दा हुन्छ नि अब ठिकै छ त्यो अलिक मिलाएर बिर्थ्यो त्यही कुटाइ त्यहाँबाट कुरै नै आएन अगाडिको झसँग भयो कुटाइ सरी सर त्यसै कारण के अब त्यो के नराम्रो काम नै गर्ने नै थियो र मैले अब बदमास त है अब नचाहिने कामै गर्ने अब अहिले सोच्दा त हुन त कुटाइ खाने लागेकै थिएँ हुन चाहिँ अहिले सोच्दा बदमास चकचके जसलाई पनि टर्च किचकिच त्यो हुन्छ नि अब दिक्क लाग्नेवाला अनि स्कुलिङ जुन स्कुल टाइममा त केटी साथीहरू धेरै थियो अरे त्यति बेलाको जुन अब त्यो बच्चामा अब हाम्रो पनि हुन्थ्यो होइन भाइको पनि डेफिनेटली थियो होला त्यो मन पराउने लभ अफेयरमा फस्ने भन्ने खालको कुराहरू भएको थियो कि थिएन होइन त म चाहिँ पढाइमै एकदम फोकस हुन्थेँ त्यस्तो बच्चाको लभ त अब त्यो के लभ भन्नु है त्यतिखेर अहिले भन्यो भने त उसको बुढाले मारिहाल्छ छैन त्यस्तो अब त्यति त्यो म त्यही त त्यो लभ रमाइलो कुरा मात्रै भन्न खोजेँ मैले पढाइमै एकदम फोकस थियो है जसले चाहिँ कुटाइ खाने उसले पढाइमा फोकस थियो त्यही त होइन
तर त्यस्तो लभमा चाहिँ त्यति धेरै चाहिँ म चाहिँ त्यो भएन त्यो किन म आई वाज अलवेज इङ्गेज के त हुन्छ नि कहिले गिटार चलाएर कहिले दौडिन यता बास्केटबल भनेछ त्यसमै रमाइलो बुली गर्दैछ बुली पनि गरेर हुन्थ्यो फेरि कुटाइ पनि मैले खाइरहन्थेँ एक्लै हुँदा फेरि त्यस्तो त्यति बेलामा के कुरा चाहिँ गर्न बेसी मन लाग्थ्यो नपढ्न घर जान दाइ सबसे बेस्ट पार्ट भनेको चाहिँ टाङ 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 लास्टको घन्टी बज्छ नि त्यो जस्तो ब्याग बोकेर जस्तो घर फर्किन्छ जस्तो बेस्ट चाहिँ केही छैन स्कुल लाइफको मलाई सबसे मन परेको पार्ट त्यो र अनि एसएलसी दिएपछि फेयरवेल भोलि आउनु पर्दैन होला थियो नि त फेभरेट पार्ट दुईवटा टिचरहरू राम्रो पनि थियो है दाइ एक दुईजना नाम पनि भनिदिउँ दुईजना हुनुहुन्थ्यो भरत सर भनेर म्याथ टिचर हुनुहुन्थ्यो अनि एउटा दिलमाया म्याम भन्ने हुनुहुन्थ्यो लाइक उहाँहरू जस्तो हुनुपर्थ्यो कि टिचरहरू भने चाहिँ एकदमै फ्रेन्डली उनीहरूको क्लासमा चाहिँ म राम्रो पनि पढिदिन्थेँ कि हुन्छ नि सकेसम्म हुन्छ नि अलिकति ज्ञानी भएरै बस्दिन्थेँ म्यामलाई सरलाई चाहिँ डिस्टर्ब नगरौँ कि जस्तो लाग्थ्यो कि किन अर्को त आउँथ्यो अब आउने बित्तिकै यो त यस्तै त छ भनेपछि म यस्तै त छु नि वाला हुन्थ्यो अब उहाँहरूले चाहिँ के हुन्थ्यो छैन जुबिन एटलिस्ट ट्राई गरिरहेको छ भनेपछि अब उनीहरूलाई त्यो हुन्छ नि नगर्न मन लाग्यो हुन्छ नि बेकार किन मन हर्ट गरिदिनु भने चाहिँ अब एक्चुअली बच्चालाई चाहिँ त्यसरी चाहिँ त्यो ट्रिट गर्नुपर्ने रहेछ क्या दाइ यो चाहिँ त्यही भएर आई हेट स्कुल एजुकेसन सिस्टम फेल्ड छ दाइ त्यो बच्चाहरूले त्यही भन्छ नि त बच्चाहरूले गल्ती गर्यो भने उनीहरूलाई गाली गर्नुभन्दा बरु त्यसलाई एउटा पोजिटिभ वेबाट बरु उससँग बसेर गफ गरेर होइन किन यस्तो गरेको अथवा चाहिँ यो गर्नुहुन्न है नेक्स्ट टाइमदेखि भनेर एउटा त्यो पोजिटिभ वेबाट सम्झायो भने बरु त्यो चाहिँ मान्छेले भन्छ नि त तर अब हाम्रो त पहिलादेखि नै केही बदमास गऱ्यो भने ब्ल्याङ्गा पिटिदिइहाल्ने तर्साइदिइहाल्ने भुताउँछ यो भने त्यो हुन्छ नि एउटा ट्रमा त्यो वाला भयो कि दाइ अलिकति अब के मलाई चाहिँ के लाग्छ जस्तै बच्चालाई अब कोरिरहेछ भित्तामा कोरिरहेछ अरे सपोज अब नगर यो गर भने उसले भोलि पनि गर्छ अब त्यो बच्चालाई एक्चुअली के भन्छ मेरो बच्चा त छैन है तर त्यो बच्चालाई चाहिँ हुन्छ नि एक्चुअली बरु गएर यो त सानो बच्चाहरूले पो गर्छ त ठुलो भइसकिस् त भन्यो नि अब त्यो बच्चालाई के छ दाइ जहिले पनि म कहिले चाहिँ ठुलो दादा दिदीहरू जस्तै हुने मलाई जहिले याद हुन्छ दाइ हजुरलाई मलाई चाहिँ त्यो हुन्थ्यो कहिले ठुलो हुने आई फिगर आउट सब एभ्रिथिङ जस्तो लाग्थ्यो होइन रहेछ स्क्याम रहेछ दाइ यो के भन्छ त्यो चाहिँ अब बच्चा त्यसरी चाहिँ दाइ हुन्छ नि डिफ्रेन्ट वेबाट अप्रोच गर्नु चाहिँ पर्छ तर डेफिनेटली प्यारेन्ट्सहरू पनि अब फर्स्ट टाइम प्यारेन्ट्स हुन्छ सबैजना फर्स्ट टाइमर त्यसको लागि चाहिँ त्यो चाहिँ एजुकेट गर्नुपर्ने हो कि दाइ त्यो छैन कि अब पढाएको चाहिँ कस थिटा र साइन थिटा अब त्यो कहाँ युज गर्नु भने है त्यो चाहिँ कुरा चाहिँ मलाई पनि चित्त बुझ्दैन यार तर कहाँ चाहिँ युज हुन्छ त्यो इन्जिनियरिङतिर कतै युज हुन्छ त्यो कस थिटा साइन थिटावालाहरू होला दाइ अब म चाहिँ यो चाहिँ म चाहिँ मेरो एक्सपर्टिज छैन दाइ यसमा चाहिँ मलाई चाहिँ होइन युज त काहीँ न काहीँ त पक्कै नै होला होइन तर अब हामी अब त्यो फिल्डमा नभएको भएर आइडिया भएन नि त नत्र भनेदेखि त 9-10मा त्यति साह्रो कण्ठ गरेर पढेर सिल्भर गेट रे गोल्डन गेट त्यो त भरे त सुरुवात रहेछ भनेर लाइफ त त्यसपछि रहेछ नि त कहाँ नि अब त एडल्ट भयो भने कि दाइ 10th पछि एकदम फेल्ड छ क्या दाइ एजुकेसन सिस्टमै फेल्ड छ दाइ त्यही भएर हजुर लाइफमा अहिलेसम्म जुन त्यति बेला स्कुलिङ कलेज लाइफमा केही गरेको गल्तीहरूमा कुनै कुरामा रिग्रेट छ रिग्रेट चाहिँ अनेस्टली भन्नुपर्दा छँदै छैन दाइ मलाई छैन है त्यो त्यति साह्रो नटी चैते बाँदर भएर केही गल्ती गरेको थिएन द्याट्स मी हो नि त दाइ म त यही क्वेसन तपाईँले अब मलाई अब एसएलसी पछि सोध्नु भएको चाहिँ एउटा रिग्रेट हुन्थ्यो ढुङ्गाले किन हानिन भन्ने भन्छ टिचरलाई अहिले चाहिँ हुँदैन माया लाग्छ एकदमै अब बिचारा जस्तो चाहिँ होइन हुन्छ नि त्यति साह्रोसम्म रिस उठ्थ्यो अब दाइ कसम भनेको एकदमै रिस उठ्ने नि त्यो रिस त अहिले अब कुरै नगरौँ इभन टिल दिस डे पनि हुन्छ नि है अब त्यस्तो अब हेट त छैन तर मन पनि पर्दैन दाइ टिल दिस डे त्यति बेला कम्युनिटीमा जुन घरको वरिपरिको मान्छेहरूले नि त ए फलानाको बच्चा त यो फलाना त एकदमै बदमास छ पनि भन्थ्यो होला नि त भन्नेले भन्छ दाइ तर फेरि भन्नेले अब म राम्रो पनि छु भन्छ त्यो चाहिँ अब मेरो राम्रो पार्ट दाइ अब आई डोन्ट गिभ अ हुन्छ नि एनी आई गिभ अ ड्याम केयर जस्तो के हुन्छ नि त अब हुन त अब त्यो इगोइस्टिक पनि सुन्न त तर सुन्दिनँ दाइ म अर्को कुरा पहिला अब त्यही नराम्रो गाली खान्थ्यो कुरै सुन्दिनस् भने तर अहिले त्यही कुरा नसुनेर राम्रो भइरहेछ दाइ लाइफमा द्याट्स व्हाट आई थिङ्क
बुहारीसँग कसरी भेट भयो? बुहारीसँग चाहिँ कलेजमा चाहिँ हाम्रो चाहिँ एउटै कलेजमा पढेको हामी चाहिँ। अनि त्यतिखेर चाहिँ अब बिस्तारै बोल्दै गयो चाहिँ नि। त्यहीँबाट चाहिँ हाम्रो भेट भएको 2017मा चाहिँ ब्याचलर्समा आउँदा फेरि। सायद दुईजनालाई राखेर गफ गर्न पाए चाहिँ मजा आउँथ्यो होला, त्यो लभ लाइफको कुराहरू गर्नलाई। त्यति बेलाको त्यो रमाइलो कुराहरू होइन, रमाइलो नरमाइलो झगडा गरेको मोमेन्टहरू पनि होला। फेरि बोल्नै दिँदैन नि त फेरि म माइक फेरि यता दिनु त्यस्तो छैन, म त्यस्तो छैन क्या चाहिँ। अनि त्यही 2017मा भेटेको। अनि सेम रत्नराज्य कलेज त्यो चाहिँ। अब मैले चाहिँ 12 चाहिँ अब एसबाट गरेँ, ब्याचलर्स चाहिँ मैले रत्नराज्यबाट कम्प्लिट चाहिँ भएन, जस्ट जान्ने मात्रै। अनि त्यहाँ चाहिँ हामी चाहिँ भेटेको लाइक त्यसपछि 2018 सी वेन्ट टु अस्ट्रेलिया। त्यतिखेर इङ्गेजमेन्ट गरेर चाहिँ भर्खर 20 वर्ष पनि थिएन, लाइक 19 वर्ष जति कति थियो। अनि इङ्गेजमेन्ट गरेर अनि सी वेन्ट अस्ट्रेलिया। उसले आफ्नो आइटीमा पढाइ कम्प्लिट गर्यो। मलाई चाहिँ अस्ट्रेलिया भने चाहिँ जानै मन लाग्दैन थियो कहिले पनि। त्यति बेला त जाने भनेर प्लान गरेको थियो होला नि त? पुरै नि, म त बायोमेट्रिकमा नगएको नि त्यही हो र। जान्न प्लिज भनेको। किन भन्दा त्यस्तो त्यो अब अस्ट्रेलियाको त्यो अगेन्स्टमा त हुँदैन कुनै। म एक्चुअली कुनै कन्ट्रीको अगेन्स्टमा नेपालै छोड्दिनँ भइरहेको थियो किन अब यहाँ रमाइलो गरिरहेको। तर रमाइलोको साथसाथ लाइक बिजनेस वाज अलवेज विथ मी है त, आफ्नै पनि नि डेफिनेटली ब्याक सपोर्ट त थियो। बिजनेस वाज अलवेज विथ मी, रमाइलो गरेर थिएँ, कहिले नजाने भन्ने थिएँ। तर उसलाई पनि अब डेफिनेटली गाह्रो भइहाल्छ, अब उसले पनि लाग्यो कस्तोसँग चाहिँ बिहा गऱ्यो पनि हुन्छ नि अभियसली चाहिँ। अनि भिजा पनि रिजेक्ट भयो, खुसी लाग्यो, खुसी पनि लाग्यो है। अब नराम्रो पनि लाग्यो, अब एक्लै अब त्यो छ नि त। त्यसरी भएपछि चाहिँ वी डिसाइडेड अब के गर्ने। ऊ नेपाल, उसको पढाइ पनि ब्याचलर्स कम्प्लिट भयो आइटीमा, अस्ट्रेलियाबाटै कम्प्लिट भयो। सो वी डिसाइडेड हामी दुबई आउने। आई डिडन्ट डिसाइडेड, फ्यामिली डिसाइडेड फर मी मेरो चाहिँ। अनि साइन क्विन मेरो वाइफको नाम। अनि उसले चाहिँ हुन्छ बेटर टु सेटल इन दुबई भनेर चाहिँ, किनकि हाम्रो मेरो दिदी चाहिँ अलरेडी दुबईमै हुनुहुन्छ। अनि वी हेभ सिन हर लाइक डुइङ रियली गुड अहिले। अनि अब अहिले यहाँ दुबईमा 2टा बिजनेस 3टा बिजनेस कति छ होइन? 2टा बिजनेस भन्दा पनि अहिले यो दुबईमा हरको पोडकास्टमा आउनु चाहिँ द्याट्स द बिगेस्ट थिङ दाइ। अब यो भाइको बिजनेस जर्नी, एउटा एन्टरप्रिनरसिप जर्नी को बारेमा अलिकति कुरा गरौँ न। हाउ इट इज स्टार्टेड, त्योदेखि लिएर अहिलेसम्मको कुराहरू गरौँ न। अब बिजनेस चाहिँ दाइ अब आई थिङ्क यो चाहिँ अब मेरो चाहिँ मम्मी ड्याडीबाटै आएको नै होला। मेरो मम्मी पनि लाइक सी इज अ गुड बिजनेस वुमन है। लाइक मेरो चाहिँ फ्यामिलीमा चाहिँ लाइक के भन्छ अब केटीहरू एकदमै लाइक मलाई चाहिँ हुन्छ नि आई रियली लुक अप टु देम क्या, हुन्छ नि पावरफुल लाग्छ क्या दाइ। अनि त्यही भएर पनि भने नि मेरो साथीहरू पनि केटीहरू हुन्छ भनेर नि, अनि पावरफुल लाग्ने। अनि मेबी त्यहाँबाट चाहिँ मलाई चाहिँ अब बिजनेस चाहिँ मैले बच्चामा आई स्टिल रिमेम्बर, अब त्योभन्दा अगाडि पनि केही गरेँ होला, तर आई स्टिल रिमेम्बर 5 क्लासमा चाहिँ मैले स्कुलकै टिचरलाई चाइनिज मोबाइल चाहिँ तपाईँको त्यो ब्ल्याकबेरी जस्तो खालको आउँछ क्या। ब्ल्याकबेरी चाहिँ अब त्यो त ब्ल्याकबेरी होइन। अनि ब्ल्याकबेरी छ के भन्छ तपाईँलाई म सस्तोमै दिन्छु। मैले आई थिङ्क 2500 रुपियाँमा जति किनेको थिएँ क्या त्यतिखेर। अनि मैले त्यो सरलाई 6000मा बेचिदिएँ ब्ल्याकबेरी भनेर। एजुकेसन सिस्टम त्यहीँ फेल भइसक्यो है। 5 क्लासको एउटा बच्चाले एउटा कम्पनी ब्ल्याकबेरी भनेर बेचिदिन सक्छ भन्ने होइन। एउटा त्यो त मेरो पनि एउटा ट्यालेन्टै होला त्यतिखेरैदेखि। भन्न खोजेको चाहिँ अब त्यहाँबाट बिजनेस पनि स्टार्ट भयो मेरो चाहिँ जर्नी। मेबी द्याट वाज द जर्नी। अब मन नपर्ने चिज एजुकेसनमा पनि त्यहीँबाट पनि खोट देखिहालेँ। दे आर सो डमवाला हुन्छ नि अब बच्चाको दिमागमा, मेरो पनि आयो होला। पछि त थाहा पायो, धर एकदमै गाली पनि खायो, एकदमै गाली खायो। तर त्यहाँबाट स्टार्ट भयो दाइ मेरो चाहिँ। अब त्यसपछि त के बेच्ने किन्ने हट विल्सहरू स्कुलमाहरू हुन्छ नि त्यो सानो गाडीहरू, त्यसको त डिलर थियो नि म त पहिला। हजुरलाई थाहा छ हट विल्सहरू भने? सानो त्यो गाडी हुन्छ नि त, त्यो टोइजहरू बच्चामा त टोइज नि सानो गाडीहरू। अनि किनेर अनि कहाँ सप्लाई हुन्थ्यो नि, मैले गाडी सप्लाई गरेर हुन्थेँ नि स्कुलमा त। अनि पुरा बेचिरहेको हुन्थेँ। अनि चाहिँ अब
खै कि त्यो अटोमेटिकली के दाइ हुन्छ नि किन पनि थाहा छैन तर कहिले पनि मेरो फ्यामिलीले चाहिँ हुन्छ नि नगर त्यो भनेर चाहिँ कहिले पनि पछाडिबाट अन्टिल एन्ड अनलेस लाइक मैले के नराम्रो काम गरेँ भने त डेफिनेटली हुन्छ बरु पढेन भने त्यस्तो केही पनि धेरै भन्नु हुँदैन यस्तो कुरामा पनि नेभर दाइ एभ्री टाइम आई एम ब्लेस्ड टु हेभ माई फ्यामिली होइन नि एकदमै सपोर्टिभ मेबी त्यतिखेर देख्नुभएको थियो कि लाइक हि विल डु समथिङ इन लाइफ कि हि निड माई हेल्प मेबी टाइपको पनि भन्नु मेबी हुन्छ नि अब कि त खतरै भन्छ कि त हुन्छ नि बिग्रेला कि भन्ने त्यसरी बिजनेस बच्चैदेखि नै गरेँ अब त्यो बिचमा अझै के बेच्ने किन्ने गरेँ होला अनि अर्को बिजनेस मैले एउटा अझै याद छ है आई वाज रियली इन्टु म्युजिक है हजुर म चाहिँ गिटार चाहिँ अब एकदमै हुन्छ नि मलाई चाहिँ एकदम रमाइलो लाग्ने जबरजस्ती ड्याडीले गिटार किनेर सिक भनेर हुन्छ नि जबरजस्ती सिक्न लाग्यो गिटार बजाउनु थालेँ लाइक पिपलहरू वाउ त्यो भन्छ नि राम्रो छ भन्नु थाल्यो क्या त्यसपछि त मलाई त चाहिने नै वा चाहिने त अनि त्यसपछि सिक्न थालेँ त्यो मजाले सिक्न थालेँ गिटार पनि अनि त्यसपछि मैले चाहिँ माथि एउटा मेरो चाहिँ फुल एउटा त्यो बनाएको थिएँ ड्रम गिटार किबोर्डहरू बजाउनु चाहिँ आउँदैन थियो किबोर्डहरू तर एउटा मलाई चाहिँ ब्यान्ड जहिले देख्दाखेरि क्या लाइक आई वान अ ब्यान्ड टाइपको हुन्छ नि एउटा अनि एउटा ब्यान्ड बनाएर घरमै पुरा ब्यान्ड सेटअप गरेँ पुरै सेटअप गरेर देउसी खेल्ने दिन मलाई त्यतिखेर द्याट वाज माई बिगेस्ट इन्कम है दाइ 8 क्लासमा थिएँ मैले सबसे हाइएस्ट पैसा कमाएको त्यतिखेर मलाई थाहा छैन बिजनेसको बारेमा त्यतिखेर लाइक बिजनेस बेच्ने किन्ने त थाहा थियो तर त्यतिखेर मैले म्यानेजमेन्ट पनि थाहा रहेछ अलिअलि लाइक हुन्छ नि मेबी इन जिन अर समथिङ सबै मसँग सिस्टम सबै थियो देउसीमा खेल्ने के चाहिन्छ अब यतिकै त पैसा दिँदैन मैले एकदम खै त्यो कहाँबाट दिमाग आयो घरमा अहिलेसम्म थाहा छैन है मैले प्रिन्ट गरिदिएँ हाम्रो यो 50% चाहिँ के भन्छ विल डोनेट दिस अमाउन्ट टु सम च्यारिटी यताउता भनेर च्यारिटी नाम मात्रै सुनेको थियो अहिलेसम्म मैले चाहिँ पैसा त नै आउँछ भनेर त अब बच्चाको माइन्ड त्यसमा चाहिँ मेबी आइम सेफ हुन्छ नि अब बच्चा भयो त यो मलाई चाहिँ अब आई डोन्ट नो अब दिन त च्यारिटीमा त कहीँ दिएन अनि सबैजनालाई मैले जुन चाहिँ मेरो टिम थियो नि 5,000 दिन्छु जति पनि कमायो भने 5,000 यस सर नो ड्रमहरू जप्पैले खोजेर ल्यायो क्या त्यो हुन्छ नि प्र्याक्टिस गरेर वी मेड 75 समथिङ थाउजन्ड दाइ त्यतिखेर त्यो हो र त्यही 75,000 जति कमायो क्या द्याट वाज द हाइएस्ट अराउन्ड त्यो 75मा अब 5,000 त दिए खुसी उनीहरू पनि खुसी नि कि बोल्न सकेन किनकि ड्रम पनि मेरो गिटार पनि मेरो सब त्यो भइरहेको थियो नि त तर मैले अलरेडी अब त्यसरी नै अब च्यारिटी चाहिँ अब आई विल डु इन फ्युचर द्याट टाइम भएन त्यो बच्चाको दिमागमा अब एजुकेसन सिस्टम फेल्छ नि त है त्यो भएर पनि अब सिकेन राम्रोसित हजुर त्यसरी लाइक स्टार्ट गरेँ दाइ अनि 65,000 चाहिँ अब के किन्ने आइफोन त्यतिखेर ट्याक्कै 4S आएको थियो दाइ 4S त्यो त्यतिखेर द्याट वाज माई फर्स्ट बिजनेसबाट बिजनेसै भनौँ न होइन कमाएको पैसा ओके बिजनेसै त भएन अब त्यत्रो सिस्टमै क्रिएट गरेपछि त फर्स्ट मेरो चाहिँ आइफोन 4S चाहिँ यो कलेजमा हुँदा कि स्कुलमा हुँदा स्कुलमा 8 क्लासमा हुँदा 8 क्लासमा 8 क्लासको कुरा कलेजमा त त्यसै चाहिँ स्टार्ट भयो है अब त्यसपछि त अब त्यस्तो याद छैन है अब त्यसपछि चाहिँ बिजनेस स्टार्ट गरेको होइन लाइक दर्तै गरेर चाहिँ वेब हजुरलाई वेबको बारेमा वेब थाहा छैन त्यतिखेर भर्खर वेब कल्चरहरू एकदमै आइरहेको थियो कुल फेरि म जुन चाहिँ कलेज थियो बानेश्वरको एस भन्नुमा चाहिँ कस्तो भन्दा फेरि अलिक रिच किटहरू बेसी क्या दाइ म चाहिँ लैलैमै लागेर गएको साथीहरूको हुन्छ नि लैलैमै म त पढ्नै मन थिएन त्यहाँ चाहिँ वेबहरू उफ गरेर उडा चाहिँ कति पर्छ भनेर 15,000 16,000 उनीहरू भर्खर उनीहरू चाहिँ त्यहाँबाट स्टार्ट भइरहेको रहेछ क्या त वेब कल्चर 15,000को अब फुक्ने किन्छु भनेर त मारिहाल्छ घरमा अब कन्भिन्स गरेर बिजनेस खोलिदियो है वेपर्स पोइन्ट नेपालको सेकेन्ड वेब स्टोर अनि सबसे ठुलो वेब स्टोर इन नेपाल चाहिँ त्यतिखेर आई वाज नट प्लानिङ है तर ठुलो लिने चाहिँ सानोबाट सुरु गर्छु भने तर आई डोन्ट नो कसरी गर्दा गर्दै ठुलो भयो स्पेसै होइन गर्दा होइन भने त स्पेसै ठुलो पायो प्राइस सस्तोमा पायो क्या त्यो चक्रपथको चोकमा चाहिँ राम्रै ठाउँमा किनकि त्यो जुन चाहिँ ओनरलाई चाहिँ अब भर्खर बच्चाहरू अब हुन्छ नि अहिले पनि हेर्दा म त आई डोन्ट लुक लाइक 27 28 हुन्छ नि त त्यो राम्रै हो अनि के भन्छ अब त्यो बच्चाहरूले चाहिँ बिजनेस गर्नेहरू चाहिँ आई विल सपोर्ट देम भनेर चाहिँ
एकदम उहाँले सस्तोमा दिनुभयो क्या, दामी खालको स्पेस हुन्छ नि। देन अब भेप मात्रै बेचेन, किनकि भेप लाइक त्यो त मैले मेरो चाहिँ के छ भन्दा चाहिँ आई थिङ्क यो चाहिँ अब मैले आफै अब्जर्भ गरेको चाहिँ म चाहिँ अब प्रब्लमहरू चाहिँ अब खोज्छु क्या, अब केही गर्नलाई हुन्छ नि प्रब्लम त्यसको सल्युसनै खोज्ने त मेन त हो नि त। म चाहिँ पैसा चाहिँ मैले एक्चुअली कहिले मतलबै दिएन दाइ है, मेरो चाहिँ डे वानदेखि अहिले मैले यति कमाउँछु भनेर चाहिँ इभन टिल दिस डे दाइ मैले पैसाको चाहिँ मैले पैसा कमाउँछु भनेर चाहिँ पैसा त डेफिनेटली कमाउनको लागि नै हो, तर पैसाको पछि चाहिँ भागिनँ दाइ। अलवेज आई ट्राई टु बिल्ड सिस्टम, आई कम त्यो पार्टमा पनि। अहिले चाहिँ अब त्यो भेपको कुरा गरौँ न, भेपमा चाहिँ अब कस्तो भन्दा हुन्छ नि अब 15-20 हजार 18 हजार 10 हजार अफोर्ड गर्न सकेन नि त मान्छेले, कसले सक्छ होइन, अब नर्मली कसरी सक्छ। तर भेप त अब कल्चरै भइसक्यो नि नेपालमा, त फेरि केही नयाँ कल्चर आयो भने त सबैलाई चाहिन्छ जसरी भयो नि होइन। त्यसपछि चाहिँ नि के गर्ने त, हुक्का बार छ, वाइ डोन्ट आई मेक भेप लाउन्ज भनेर हुन्छ नि। ओके त्यसै तपाईँको भेपमा तपाईँको लिक्विड हालिदियो, लिक्विड हालेपछि लाइक यु क्यान कम मजाले चिल गरेर गीत सुन्नु, लाइक गुड एम्बियन्ट हुन्छ नि, मजाले भाइब गुड भाइब गफसप गरेको छ, भेप उडाएको छ, त्यो रिङहरू बनाएको छ दुनियाँ गरेर हुन्छ नि, उनीहरू रमाइलो। त्यसरी चाहिँ एकदमै प्रफिटेबल हुँदो रहेछ दाइ। लाइक त्यो चाहिँ बेचेपछि बल्ल थाहा पाएँ मैले चाहिँ। अब मलाई चाहिँ अब यतिकै नयाँ पो ट्राई गर्न मन लाग्यो, बेचेपछि थाहा पायो कि इट वाज भेरी प्रफिटेबल। एउटा लिक्विडको 1500 पर्थ्यो, द सेम लिक्विड मैले भेप लाउन्जमा दियो भने चाहिँ आई युज टु मेक अराउन्ड 4000 फ्रम त्यो लिक्विडबाट दाइ। त्यो गफ पनि गर्न मान्छे पनि छेउमा, रमाइलो पनि यति धेरै, लाइक द रेभेन्यू वाज रियली गुड है दाइ। मैले चाहिँ अब ह्यान्डल गर्नै नसक्नेवाला बच्चामा हुन्छ नि, अराउन्ड त्यस्तै अब 1 हप्ता जतिकै 1 हप्ताकै अब रेभेन्यू भनौँ न, इट वाज मोर देन अ लाख क्या, 1 लाखभन्दा माथिको सेल्स। ओके अब त्यो चाहिँ अब सिर्फ त्यो मात्रै लिक्विड मात्रै होइन, भेपहरू पनि बेचेर हुन्छ नि 1 लाखभन्दा बेसीको सेल्स, तर मनी म्यानेजमेन्ट चाहिँ 0। त्यसपछि जब भेप लाउन्जमा आएको साथीहरू बनाइसक्यो त्यो भर्खरकै त चट्ट सबैलाई नि बटुलेर लेट्स गो फर लन्च, लेट्स गो फर ब्रन्च। त्यतिखेर ब्रन्च भन्ने पनि थाहा पायो, लन्च र ब्रेकफास्टको बिचमा हुँदो रहेछ यो चाहिँ। यतिखेर उडाउनु थाल्यो पैसा, बाइकलाई पनि मोडिफाई गरिदिरहेको छु फेरि। मतलब यो त अब मैले चाहिँ कस्तो खै के सोचेको कि लाइक आइहाल्छ नि पैसा, आइहाल्छ नि है, तर रिइन्भेस्ट पनि गर्नुपर्ने रहेछ नि त। त्यतिखेर थाहा थिएन, यसो हेर्छु अलमोस्ट, अनि बिस्तारै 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 अब कोल्याप्स हुँदै हुँदै गयो। किनकि सामानै छैन, सामान छैन, सामान त हाल्नु त पऱ्यो, घरबाट पैसा माग्यो त हुँदैन, खै त्यत्रो रेभेन्यू खै त। त्यसपछि चाहिँ बिस्तारै कोल्याप्सै भयो। इभन टिल दिस डे पनि छ है, चक्रपथमै छ पेपर्स पोइन्ट भनेर। मेबी कतिलाई थाहा पनि होला या फिर थाहा छैन होला, झन्डै मैले नाम बिर्सिन आँटिसकेँ लङ टाइम है। अनि त्यहाँबाट अनि त्यो बिजनेस चाहिँ बिजनेस फेल भयो, तर म चाहिँ सक्सेसफुल भयो त्यो बिजनेसबाट। आई लर्न अ लट, त्यो चाहिँ सक्सेसफुल भनेर एकदमै सिकेँ मैले हुन्छ नि। अनि अब मलाई चाहिँ त्यसपछि त कति त्यही त मेरो त स्टेप बाई स्टेप बिजनेस भएर चाहिँ क्या अहिले रियलाइज गर्दा फेरि हुन्छ नि, ट्रेड सेल गर्ने, बाइङ एन्ड सेलिङ इज बिजनेस भनौँ होइन। अब केही न केही चाहिँ मैले बेचिदिरहेको छु, किनिदिरहेको छु, प्रफिटमै बेचिदिरहेको छु, किनिदिरहेको छु त्यही। त्यसरी गर्दा चाहिँ डे वानदेखि बिजनेसै भइरहेको रहेछ मेरो चाहिँ। अनि भेपको सकिसकेपछि भेपको बिजनेस जुन त्यो मनी म्यानेजमेन्टमा प्रब्लम आयो, त्यसपछि त्यसलाई कन्टिन्यू गर्न सकेन, अनि गर्नै सकेन गर्न सकेन। त्यसपछि के स्टार्ट गऱ्यो फेरि? त्यहाँबाट मैले स्टार्ट भन्दा पनि पहिला त डरै गाली खाएँ है। अलरेडी मेरो मसँग राम्रै मोटरसाइकल थियो त्यतिखेर, अब त्यतिखेर राम्रै मोटरसाइकल थियो, मजाले मोडिफाई पनि गरेको थिएँ एक हुन्छ नि। इभन त्यतिखेर यति थियो कि नम्बर प्लेटहरू सबै हटाइदिन्थेँ क्या म चाहिँ, बेसी समातेर क्या त्यो हुन्छ नि। बदमास त्यतिखेर स्कुलबाट निस्क्यो बदमास चाहिँ बदमास, तर बिग्रेको चाहिँ होइन है दाइ, बदमास बिग्रेको चाहिँ होइन हो। यो चाहिँ अब मेरो टिचरले भनेको कुरा अहिलेसम्म याद भएको क्या, यो चाहिँ मेरो ड्याडीलाई आउनुभएको थियो स्कुलमा, त्यतिखेर भनेको कुरा क्या, तपाईँको छोरा बिग्रेको छैन तर बदमास छ। टिल दिस डे आई फलो द्याट, आई एम। अनि त्यसपछि त्यही दाइ यो भनेको चाहिँ खास के रहेछ त? अब त्यो त मलाई पनि थाहा छैन, तर सुन्दा रमाइलो लाग्यो। यस्तो होला नि त दाइ, बिग्रेको भन्दा चाहिँ अब झगडा गर्ने त्यो उनीहरू हुन्छ नि, अब नराम्रो लतमा फस्ने, मेबी होइन, द्याट्स बिग्रेको। नेभर डु द्याट कोही पनि। सबै छोडेर जिम जाऊ, म जान्न, जानु मन छ सबै जाऊँ ल
हुन्छ नि नेभर डु द्याट त्यो के भन्छ जस्तै झगडा गर्ने मेबी त्यही होला त बिग्रेको भनेको बदमास भनेको चाहिँ अब अलि नटी टाइपको अघि नै भने चैते भादर हुन्छ नि चुलबुल बट आइम डायग्नोज विथ ADHD दाइ अहिले थाहा भएन चैते भादर होइन रहेछ नि त त्यसरी चाहिँ त्यो चाहिँ अब टिचरले भनेको हजुर मोडिफाई अनि त्यसपछि बाइक चाहिँ टक्क लगाएर मोडिफाई मजाले गरिसकेको थिएँ होइन खर्च टन्नै गरेको थिएँ नि त मैले बाइकमा चाहिँ अनि त्यसपछि अलिकति चलपल टक्क मोटो भ्लगरहरू त्यतिखेर एकदम मोटो भ्लगिङ चलेको थियो कि उनीहरूलाई साथी बनाएँ जानी लाइक म चाहिँ आई लुक फर अपर्च्युनिटी एन्ड आई ग्र्याब इट दाइ मलाई लाज लाग्दैन कोही धनी मान्छे छ भने मलाई इफ लाइक हुन्छ नि तपाईँबाट के काम निकाल्नु छ भने आई विल ट्राई माई बेस्ट टु ग्र्याब यु दाइ त्यही त हो नि ग्र्याब गर्ने किन इगो देखाउने त्यतिखेर चाहिँ मोटो भ्लगरहरूको चल खेले अरू केही थियो दाइ उनीहरूलाई मैले बेस्ट फ्रेन्डहरू बनाएँ 2-3जनाहरू राम्रो मोटो भ्लगरहरूलाई अनि मेरो बाइक चाहिँ आइराख्यो उनीहरूको भ्लगमा अनि त्यसपछि जुबिनको बाइक आइराख्यो किन मलाई थाहा छ नि त द मोर यु सी हुन्छ नि त्यसपछि त आफ्नो मार्केटिङ भइरहेछ नि त अब त्यहाँ आएर भइरहेछ अनि त्यो बाइक मैले ध्वस्तै भइसक्यो है कन्डिसन चाहिँ ध्वस्तै भइसक्यो अब कस्तो 15-16 वर्ष केटाहरूले चलाउने जस्तै चाहिँ खत्रै प्राइसमा बेचिदिँदै अरू युजली अब 1,80,000 90,000को रिसेल आउँथ्यो भने KTM को थियो रिसेल आउँथ्यो भने मैले 3,20,000मा बेचिदिएको नयाँको 4 लाख कति थियो जस्तो बाइकलाई पनि कन्भिन्स गरेर फेरि केटीलाई बेचेको उसले फेरि भने मार्छ होला त्यतिखेर इट इज वाट इट इज होइन अनि त्यसरी अब उसलाई चाहिँ बेच्दै थिएँ अनि त्यतिखेर चाहिँ थाहा पाएँ वा अब चाहिँ यसमै गर्छु त्यसपछि आई स्टार्टेड बाइङ अनदर बाइक सेम मोडिफाई गर्न थालेँ यताउता अलिकति चलपल हुन्छ नि दामी छ भनेर त्यसरी बेच्दै त्यही आई बट कार गाडी पनि त्यस्तै गरेँ बाइक त्यस्तै गर्दै आई वाज मेकिङ मनी आई वाज रनिङ आउट अफ मनी त्यही चल्दै थियो रमाइलोसित हुन्छ नि चलिरहेको थियो चल्दै थियो तर त्यसलाई किन त्यो पछि के कारणले कन्टिन्यू गर्नु सकेन त्यसको चाहिँ एक्चुअली मसँग पनि एन्सर छैन मेबी द्याट वाज नट माई डेस्टिनेसन त होइन त्यो सबको आफ्नो एउटा डेस्टिनेसन हुन्छ मेरो कहिले एक्चुअली यहाँ दुबईमा आउने प्लानै थिएन पोडकास्टमा आउने चाहिँ प्लान थियो पहिलादेखि होइन एक्चुअली दुबईमा आउने कहिले पनि प्लानै थिएन नि अब इट ह्यापन्स अनि वाट एभर इट ह्यापन्स फर गुड रिजन अनि मैले बुझ्न खोजेको चाहिँ जस्तो अब नेपालमा पनि त राम्रोसँग बिजनेस त्यो जुन मोडिफाइडवालाको जुन त्यो गाडी मोडिफाई गर्ने बाइक मोडिफाई गर्ने बिजनेस राम्रो थियो भनेदेखि त आउनुपर्ने जरुरत थियो वाट वाज द रिजन द्याट टाइम आउनुपर्ने जरुरत थियो होइन त्यो बिजनेस इट्स वान थिङ त्यो भनेको आई डोन्ट वान सस्टेन त्यो वेमा पनि तर यहाँ आउनु पनि थिएन यहाँ आउनुपर्ने जरुरी थिएन चाहिँ थिएन म यहाँ आउनुको रिजन मेन भनेको आई केम हियर टु लर्न ओके हुन्छ नि टु हेभ अ ब्रोडर माइन्ड एउटा के भन्छ कन्जर्भेटिभ अब हाम्रो आफ्नै फ्यामिली हुन्छ नि 6 बजेपछि पनि घर नआइदियो त्यो हुन्छ नि राति भएपछि अनिस्कियो भने हुन त कन्जर्भेटिभ होइन त्यो त एक्चुली इट्स के भन्छ प्रोटेक्टिभ फ्यामिली तर हामीलाई त अब हुन्छ नि लाइक ब्रोडर माइन्ड अनि यो ठाउँमा मैले चाहिँ दिदीलाई देखिरहेको थिएँ लाइक सी वाज ह्याभिङ सो मच फन के भन्छ तर सेम मेरो अब कजन्सहरू सबै अब अरू कन्ट्रीमा हुँदा चाहिँ लाइक दे वर वर्किङ 17-18 आवर्स लाइक 16 आवर्स बट दे वर अर्निङ लाइक हेल है लाइक टन्नै पैसा कमाइरहेको द्याट वाज नट माई पोइन्ट के पैसा त्योभन्दा डबल त ट्रिपल कमाइन्छ तर त्यसरी चाहिँ काम गरेर चाहिँ लाइक आई नो माइ सेल्फ है सक्दैन गिभ अप गरिदिन्छु मैले चाहिँ हुन्छ नि न यताको न उताको हुन्छ तर भाइको जस्तो इनिसियलमा जुन त्यो जुन सुरुवाती दिनहरूमा त विदेश आउने भन्ने प्लान त थिएन नि त यु आर नट इन्ट्रेस्टेड टु कम आउट नेभर होइन हजुर तर पछि चाहिँ त्यो टाइममा चाहिँ के कुराले फेरि मोटिभेट गर्यो अथवा चाहिँ के कुराले डिस्ट्र्याक्ट गर्यो मोटिभेट भन्दा पनि मलाई त पुस गर्नु म घरबाट फ्यामिलीबाट हजुर मतलब अब जानुपर्छ यसरी बसेर पनि हुन्न भनेर पनि हुन्छ नि हुन त आई वाज मेकिङ अ मनी बट द्याट वाज नट इनफ फर देम अल्सो एन्ड उहाँहरूलाई चाहिँ लाइक मैले पनि रियलाइज चाहिँ गर्नुपर्छ यसरी लाइफ विल नट सस्टेन इट विल सस्टेन बट वाट यु वान्ट इन यर लाइफ यु हेभ टु हजुर यु हेभ टु फ्लाई हाई अलिकति खतरा
सिनेमेटिक पाराले भन्न चाहिँ हुन चाहिँ घरबाट निस्कि चाहिँ टक्कै अब निस्कि हुन्छ नि गो एक्सप्लोर द वर्ल्ड. तर मम्मीले मलाई थाहा छ इभन एयरपोर्टमा नि यति भनिराख्नु थियो जानु सिक्नु आउनु. मलाई चाहिँ सबसे बेस्ट लागेको त हुन्छ नि सबैको के छ यो होइन कि अब हामी खत्रै धनी करोडपतिको मन छोरा त होइन होइन इनफ लाइक वेल टु डु है. अनि के भन्छ जानु सिक्नु आउनु राम्रो के त यो भनेको हुन्छ नि जानु मेहनत गर्नु कमाउनु पुरै हुन्छ नि सबै यो सिक्नु आउनु. अब सिक्नुमा त धेरै कुरा सिक्नु छ नि त. सो अहिलेसम्म पनि सिक्दैछु त्यो घर जानै मन लाग्दैन अहिले. अहिले के भन्नुहुन्छ बाबाले? अहिले त मम्मी बाबा भने मम्मी बाबै हो त होइन जहिले किनभने कहिले के गरेन नि किन यस्तो गरेको थियो त जहिले पनि लाइक जति नै ठुलो मजे नै भन्यो भने गाली खाने गराउने त्यो नर्मल माया सेम नथिङ इज स्पेसल. लाइक अमिताभ बच्चनले पनि भनेको थियो नि लाइक हि इज जस्ट he might be a superstar for the world but घरमा त he is just a father just a grandfather भने नि हो कि होइन तर मिल्यो है. अब कुरा गरौँ भाइको यो 5 वर्षको जर्नी. हजुर हजुर होइन लेट्स स्टार्ट फ्रम द बिगिनिङ अफ दुबई. वाउ आयो एयरपोर्टदेखि भनौँ त टक्क लगाएर आइपुग्यो है दुबई आइपुग्यो टक्क इमिग्रेसनमा कमे रोक्थ्यो एउटा पकेट चेक गर्न थाल्यो. त्यतिखेर चाहिँ मैले चाहिँ के गरेको थिएँ भने ब्रेड लक्सदेखि हुन्छ नि ब्रेड लक पनि होइन लाइक अलिकति ट्याङ्क टप लगाएर त्यो हुन्छ नि सर्ट्सहरू लगाएर कमे भने पुरा चेक गर्न थाल्यो. बिहानको पनि अल्छी लगाइरहेको छ पुरा चेक गरेर पकेट यो स्मोक खान्छ फेरि मलाई चाहिँ नेभर है आई ट्राइड वान्स भनेर मैले पनि भन्थेँ मैले चाहिँ अनेस्टली है बट नाउ नो भनेर अनि उसले क्यामेराहरू देख्यो यु क्यान यु आर भ्लगर होइन यस आम अ भ्लगर या त त्यहाँ जोतिहाल्यो थियो. अनि त्यसपछि त्यहाँ अब द्याट वाज माई इन्ट्रान्स है अब हुन्छ नि फर्स्ट त्यो हुन्छ नि एकछिन कुरा भयो एकछिन त अब के भेट्ला अब त्यसरी पकेट चेक गर्दा अब कहाँ उडेरै आयो कि जस्तो पनि फिल भएको क्या हुन्छ अब यु नेभर नो अब एकछिन त डर पनि लाग्यो. द्याट वाज माई जर्नी टक्क लगाएर आई थट मेरो दिदी मेरो वाइफ चाहिँ अलरेडी अस्ट्रेलियाबाट 1 दिन अगाडि आइसकेको थियो म चाहिँ 1 दिन पछाडि आएको. मलाई लाग्यो बिहान म अराउन्ड कति 4 बजीतिर आयो. अब टक्कै त्यो सुटकेस गुडाएर आउँछ दिदी वाइफहरू सबजना चाहिँ बोकेर बसिरहेछ. मैले सोचेको थिएँ टक्कै म फोन पनि रेडी गरेर आम होम टाइपको हुन्छ नि कुल भन्नको लागि हाल्छ यस्तो छँदै छैन फोन गर्छु फोनै उठाउँदैन सुतै भएछ कुरे बिहान त्यो अब त्यो चाहिँ अब जर्नी है स्टार्टिङको त है हुन्छ नि अब त्यो मैले चाहिँ एक्सपेक्टेसन क्या अब म आउँछु पुरा जुबिन आयो भनेर गर्छ के गर्नु त्यसो चट्ट आयो त्यहाँबाट कसरी आयो अनि त्यहाँबाट एयरपोर्टबाट होइन त्यसो त उठेर जबरजस्ती कल गरेर हेलो आइपुगिस् भनेर प्लस अलिकति छिटो पनि ल्यान्ड भएको थियो मेरो फ्लाइट चाहिँ अनि त्यो राति त त्यो हुँदैन नि त ट्राफिकहरू हुँदैन. म चाहिँ अब एक्सपेक्टेसन भएपछि मेरो लाइफै डिल्युजन छ क्या म चाहिँ हुन्छ नि डिल्युजन आम अलवेज इन डिल्युजन हुन्छ नि अलवेज तर यो चाहिँ मेरो चाहिँ वरदान नै जस्तो मलाई चाहिँ आई इन्जोय दिस. त्यहाँबाट अनि त्यसपछि अर्को कुरा चाहिँ राम्रै पैसा अब गाडी पनि बेचेकै थियो नि त है मैले बेचिरहेको थिएँ. त्यो गाडी राखेर मजाले पैसा बोकेर आएको थिएँ इनफ टु सस्टेन फर मोर लाइक 3-4-5 months. अनि त्यसपछि वाइफले पनि अस्ट्रेलियाबाट राम्रै ल्याएको थियो. अनि हामीले चाहिँ अब यहाँ पनि बिजनेस के गर्ने भनेर चाहिँ प्लान गरिरहेको थियो. अनि त्यसपछि बिजनेस के गर्ने भने त्यतिखेर होइन फर्स्ट बिजनेस अब याद आयो नि त दाइ मलाई अब याद आयो दामी आयो. अब फर्स्ट बिजनेस पैसा टक्क टन्नै बोकेर आएको मतलब टन्नै मतलब इनफ टु सस्टेन. अब बिजनेस थाहा छैन यो देशको बारेमा केही थाहा छैन है. अनि के गर्ने अब सबैले हुन्छ नि कहाँबाट सुने चाहिँ बेड स्पेसको खत्रै हुन्छ भनेर हुन्छ नि थाहा थिएन मलाई बेड स्पेस भने के हो भने थाहा थिएन. दिदीसँग बसेको थियो फर्स्टमा बेड स्पेस भने चाहिँ लाइक मल्टिपल बेड्स खत्रै प्रफिटेबल एउटा रुममा 10जना भने त माल सुत्ती पैसा आउँछ भन्यो. अनि मैले चाहिँ त्यो पैसा होल्ड गर्नुको सट्टा लेट इट फ्लो भनेर चाहिँ टक्क लगाएर गएँ थाहा थिएन. अनि यो अपार्टमेन्ट कहाँबाट चाहिँ एउटा साथीको थ्रुबाट है अपार्टमेन्ट हुन्छ म रेन्टमा दिन्छु भनेर अपार्टमेन्ट पनि थिएन रहेछ त्यो रुम रहेछ रेन्ट दिन्छु भने डिपोजिट सबै लियो हावातालमा लिएर रहेछ भने लाइक 10,000 लिदियो नि यत्तिकै के हुन्छ नि यत्तिकै लिदियो क्या 10,000. म पनि त्यस्तै डम. अब यो चाहिँ मैले के बनाएको रुम अलरेडी बेड सबै भएको मलाई चाहिँ त्यतिखेर उसले चाहिँ मुर्गा बनायो
ठग्यो नि त ठग्यो मजाले ठग्यो त्यतिखेर पैसा आएन त्यो लुट्यो गयो पैसा कहाँ गयो नि त गयो नि त्यो पैसा प्लिज पनि भन्यो नि भन्न त गयो त्यो पैसा तर ठिकै छ लर्न गऱ्यो नि त लेसन लर्न ओके यो चाहिँ फर्स्ट सेमेस्टरको यहाँ विदेश आएर फर्स्ट सेमेस्टरको पैसा तिरे जस्तो भयो त्यसरी अब गयो त्यो पैसा यो म त क्या त्यहाँ पनि फनी भएको थियो नि म त राति राति जाने के भयो मेरो यो मान्छेहरू कहिले हट्छ यो के हो होइन यो त हामीले लिएकै छैन त्यो ओनरै होइन हामी त कहाँ सर्ने हुन्छ नि अब तैँले मलाई उल्लु बनायो कि मैले तल उल्लु के भइरहेको छ त्यही हुन्छ नि यहाँ त्यतिखेर चाहिँ मैले यहाँ थाहा भयो कि नाइफ बनेर अलिकति हुन्छ नि त्यो अलिकति त्यो बन्यो भने चाहिँ यहाँ चाहिँ खाइदिँदो रहेछ है काँचै खाइदिँदो रहेछ त्यहाँबाट चाहिँ थाहा पाएँ लाइक हुन्छ नि नेपालीहरूले नै होइन नेपाली थिएन नि नेपाली थिएन कहाँको थियो कहाँ आई थिङ्क बङ्गलादेश हो कि अनि हावामा नचिनेको मान्छेले पैसा दिएर आएको के थाहा त अब म त हाम्रो काठमाडौँ जस्तो सोचेँ नि त पहिला त बिजनेस भनेको त अब उसलाई पनि बेच्नै छ उसलाई त्यो चलेन होला चलाउनु सकेन मेरो दिमागमा चाहिँ हुन्छ नि यसले बिजनेस गर्नु सकेन ठिकै छ म किनिदिन्छु टाइपको के हुन्छ नि ओभर कन्फिडेन्ट त्यहाँदेखि एकैचोटि यो चाहिँ मेरो फर्स्ट लेसन दुबईको है यो चाहिँ कहिले बिर्सिन कहाँ होला त्यो 10,000 ठिकै छ धेरै सिक्यो त्यहाँबाट नेक्स्ट चाहिँ त्यसपछि अब पैसा त गयो त्यहाँ पनि गाली खायो यो कहिले यो भन्छ नि ब्ल्याक सिप घर किङ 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 म चाहिँ जहिले पनि कन्फ्लिक्टमा पर्ने मान्छे है होइन नि सबैले माया गर्ने घरमा सबैले माया गर्ने तर कन्फ्लिक्टमा चाहिँ म पर्ने जहिले पर्ने यसमा पनि पऱ्यो यसपछि के गर्यो बस्यो अलमोस्ट 2 महिनापछि 2 मन्थ जति त्यसपछि चाहिँ आई गट वान जब स्टक मार्केटमा नै स्टक मार्केटको मलाई केही थाहा छैन जेरो नलेज है गएँ इन्टरभ्यू बसेँ कुरा गरेँ यु नो अबाउट स्टक मार्केट भन्यो थाहा छैन स्टक मार्केट भयो आई नो बट हुन्छ नि थाहा छैन तर गफ गर्दै गयो लाइक हुन्छ नि विदाउट अ माइक देयर वाज अ पोडकास्ट जस्तो भयो क्या अनि उसले पनि मलाई चाहिँ अब आम लाइक उसलाई चाहिँ लागेको छ लाइक आम विलिङ टु लर्न हुन्छ नि अनि उसलाई चाहिँ लाग्यो त्यसरी लागेर चाहिँ आई गट हायर्ड है अनि म चाहिँ एक्साइटेड फेरि के कुरामा भएको भन्नु नि त स्याटरडे सन्डे अफ रे 2 दिन छुट्टी सबैको 1 दिन छुट्टी हुँदो रहेछ नि त के चाहिएर 2 दिन छुट्टी भयो त्यो चाहिँ मलाई चाहिँ क्या खुसी लागेको प्लस अब उसले चाहिँ सबै स्यालेरी वाज रियली लो नट रियली लो अहिलेको हिसाबले हेर्दा त इट वाज गुड जस्तो लाग्छ है फर्स्ट टाइम इम्प्लोइ पनि भएको है त यो चाहिँ म चाहिँ त्यो चाहिँ अब हुन्छ हजुर अब स्टक मार्केट होइन म फर्स्ट टाइम इम्प्लोइ अहिलेसम्म त इम्प्लोयर भइरहेको थियो नि त मेबी म एक्लै भए पनि इम्प्लोयरै भइरहेको थिएँ सेल्फ जब के भन्छ सेल्फ इम्प्लोइड त्यही भइरहेको थिएँ फर्स्ट टाइम अनि आई वाज एक्साइटेड अल्सो क्या थ्रिल्ड हुन्छ नि रमाइलो भयो अनि कन्फिडेन्स ओभर कन्फिडेन्स थियो कि आई क्यान डु इट भनेर त्यो त डे 1देखि नै त्यो प्रब्लम पनि थियो त्यो पनि थियो तर इन 2 महिना 3.5 महिनासम्म चाहिँ क्लाइन्टै भएन त है हुन्छ नि उसले के जुन चाहिँ अब म्यानेजरले भनेको थियो तैँले त 10-15वटा क्लाइन्ट त महिनामा बनाउन सक्छस् कन्फिडेन्ट त्यो हुन्छ नि त्यो अब के भन्ने मैले पनि खुसी भएर बोल्थेँ मलाई पनि एक्साइटेड बनाएको थियो पनि सेकेन्ड मन्थ त खै जस्तो भएछ टिल सेकेन्ड मन्थ पनि मैले अब त्यो स्टक मार्केटको बारेमा चाहिँ धेरै चाहिँ बुझिरहेको थिएन क्या हुन्छ नि एज अ सेल्सम्यान मेरो गल्ती के भइरहेछ भन्दा फेरि अब यु सुड नो द प्रडक्ट अब मेरो सबै लर्निङ फेजहरू है त यो चाहिँ हुन्छ नि यहाँबाट यु सुड नो द प्रडक्ट बिफोर यु सेल टु सम वान होइन तपाईँलाई थाहा छैन भने प्रडक्टको बारेमा हाउ यु विल सेल इट तर म चाहिँ अब त्यो टेक्निक मलाई चाहिँ फेरि त्यसपछि स्टक मार्केट फेरि अब टेक्निकल कुरा आई हेट टेक्निकल थिङ्स त के गर्ने स्टक मार्केट अब कुरा त अब त्यसमा त अलिकति नलेज दिन्छु र मान्छेसँग मजाले गफ गरिदिन्छु नि भने जस्तो आई ट्राई भनेर चाहिँ ट्राई गरेँ अलमोस्ट लाइक 3rd मन्थमा त्यतिखेर निकालिदिनै आँटिसक्यो थियो क्लाइन्टै त भएको छैन एन्ड हुँदैसक्यो हाइएस्ट सेल्स मेरो भएको चाहिँ 3rd मन्थमा चाहिँ हुन्छ नि एउटै क्लाइन्टले हालिदिएको कि हुन्छ नि विदिन फर्स्ट कलमा है सबैजना सक्ड त्योभन्दा बेसी म सक्ड हुन्छ नि अब कसरी के हो जुबिन यो त्यो भनेर इट वाज त्यो फ्लुक के त तुक्कामा लागेको क्लाइन्ट के हुन्छ नि लास्टमा यत्तिकै ऱ्यान्डमली हुन्छ नि गफमा पहिला त्यो अलरेडी ट्रेडर रहेछ अब तुक्कामा लागेको त्यही भएर म डे 1देखि मेरो लक स्ट्रङ छ क्या
हुन्छ नि मलाई त फिल हुन्छ अब अरूले भन्ने त भने नि फिल हुन्छ सो त्यसरी पनि ल अफ एट्र्याक्सन नै भइरहेको रहेछ टिल दिस डे अनि त्यहाँबाट चाहिँ अब टुक्कालाई सबजना वाउ अन भनेपछि त अब अलिकति त्यो भयो अफिसमा कर्पोरेट वर्ल्ड कस्तो हुन्छ अलिकति इफ युआर अ गुड सेल्सम्यान अरू तपाईँको हुन्छ नि अलिकति राम्रो हुन थालेपछि सबजना अब जुबिन के कसरी गरिस् के गरिस् थाहा छैन के गर्यो त्यस्तै थियो अब आफू पनि ऱ्यान्डम बनाइदिन्छ होइन त्यस्तै के अब कर्पोरेट वर्ल्ड क्या भन्छ त्यो स्कुल लाइफ जस्तै लाग्यो क्या त्यो हुन्छ नि त्यस्तै हावा गरेछ यत्तिकै कुटाइ नखाने त्यहाँ चाहिँ पैसा पनि आउने फन पार्ट त्यहाँबाट चाहिँ स्टक मार्केट गऱ्यो थिएँ अब फेरि लास्टमा बिजनेसको किरा निस्किहाल्यो वाइ डोन्ट आई ओपन अ स्टक मार्केट लाइक ब्रोकरेज कम्पनी हो नि बुझेँ अनि मलाई चाहिँ फेरि के छ भन्दा फेरि 0% मेरो चाहिँ पेसेन्स लेभल आई हेभ 0 एज अ ADHD पेसेन्स तपाईँको यो डिसअर्डर यो चाहिँ एकदमै त्यो नै हो मेन त्यो नै हो 0 अब आज चाहिँ आयो भने चाहिँ भोलि गर्छु टाइपको हुन्छ नि बट नट एक्ज्याक्टली भोलि विदिन सर्ट फ्रेम अफ टाइम त्यसपछि अब के गर्ने त एक्लै त अब स्टक मार्केट गऱ्यो भने त त्यही नै हो अनि जसले मलाई हायर गरेको हि वाज माई म्यानेजर हाम्रो चाहिँ टिम अनि हाम्रो टिममा 9जना थियो अनि त्यसपछि म्यानेजरको तल टिम लिडर अनि हामी चाहिँ अब त्यो इम्प्लोयहरू अनि त्यसपछि मैले फर्स्टमा आई कन्भिन्स माई म्यानेजर दाइ लेट्स ओपन आवर ओन कम्पनी किन यहाँ काम गर्नु एन्ड हि गट कन्भिन्स दाइ आई डोन्ट नो किन के लाइक यु नो हि गट कन्भिन्स है त्यहाँबाट हाम्रो जुन चाहिँ अब टिम छ नि अफिसको टिम यो त अब नयाँ हुन्छ नि स्टार्टअपको टिम भइरहेको थियो क्या त अफिसभित्रै हुन्छ नि अब खाजाको ब्रेकमा पनि अब गएर हामी त्यो ल अफिस यस्तो यस्तो गर्ने भनेर ट्रेड लाइसेन्सको भयो अब म्यानेजर त मेरो क्लाइन्टसँग मिटिङ छ भनेर चाहिँ गइदिन्थ्यो ट्रेड लाइसेन्स सिग्नेचर गर्न गएको पनि हुन्छ नि त्यो राख्ने बेला त्यतिखेर म क्लाइन्ट छ भनेर अफिसबाट चाहिँ गएर सिग्नेचर ढन हामी छुट्टै एउटा ग्रुपै थियो फेरि अफिसमा माई म्यानेजर गट कन्भिन्स सबैजना कन्भिन्स अब त वी आर द ओनर कसले रोक्छ त भनेर त्यसरी भयो टोटली सबैजना कन्भिन्स भयो है अनि त्यसपछि चाहिँ के भयो भन्दा फेरि बिस्तारै अब त्यही त नि वर्ड अफ माउथ दाइ अब कम्पनीमा फैलिँदै गयो हुन्छ नि फैलिँदै गयो हाम्रो सेल्सहरूले थाहा पाएपछि म्यानेजरलाई नै फायर गरिदियो दाइ तर त्यतिखेरसम्म थाहा थिएन कि हाम्रो चाहिँ कम्पनी अलरेडी छ है भनेर है त टेन्सन भइसक्यो त्यो डर लागिसक्यो अब त्यो ट्रमा बच्चा स्कुलमा कुटाइ खाइरहेको यसले त कुट्छ कि जस्तो नि लागेको त एकछिन हुन्छ नि यु नेभर नो अनि यो त कम्पनीलाई त घात हुन्छ त टोटली अनि तर ठिकै छ अनि के भन्छ त्यहाँबाट चाहिँ म्यानेजरलाई निकाल्यो लाइक हि वाज सोइङ अ पावर के लाइक वाट आई एम वाट आई क्यान डु भनेर हुन्छ नि अब मान्छे निस्केपछि त नि फेरि म्यानेजर पनि त्यस्तै क्या त्यो टोटली डिमोटिभ म नगर्ने लाइफै छैन जस्तो क्या त हामी यसको भरमा अब मेन ब्याकबोनै यो अब यसलाई थाहा छ नि त कम्पनीको स्ट्रक्चर कसरी चाहिँ पैसा कसरी बनाउने भने चाहिँ थाहा छ हामीलाई पैसा तान्न आउँछ त्यो पैसालाई घुमाउनु कसरी भने चाहिँ यसलाई आउँछ कि उसलाई आउँथ्यो क्या उसले नगर्ने अब नयाँ मान्छे खोज्दा टिमहरू पनि त्यो हुँदै गयो त्यही सबैजना छुट्टिँदै एउटा गयो एउटाले निकालिदियो मलाई नि अल्छी लाग्न थाल्यो हुन्छ नि त्यसपछि अलमोस्ट लाइक 6 मन्थ त कम्प्लिट भइसक्यो थियो अनि क्लाइन्टहरू बनाउनै छोडिदिँदै गयो हुन्छ नि बनाउँदा पनि छोडिदिँदै गएँ त्यसपछि अल्टिमेटम दियो एक दिन नराम्रोसित गाली गर्थ्यो दाइ मलाई नराम्रोसित तपाईँ मलाई हुन्छ नि गाली गरेको दाइ कसरी भन्दा नि त्यो अब ब्रेक टाइममा हामी बसिरहेको थिएँ अनि एकजना के भन्छ कलिग आयो गफ गरेर बसिरहेको थिएँ अनि क्या ह्युमिलेट गरेँ क्या तेरो कतिवटा क्लाइन्ट छ है भनेर उसलाई सोध्यो मेरो यतिवटा जुबिन तेरो भनेर हुन्छ नि त्यो ह्युमिलेटै गर्नेवाला हुन्छ नि त अस्तिको महिना किन म नि आफै लो भइसकेको थिएँ टिमै छैन डिमोरलाइज भइसक्यो पुरै अब यो चल्दैन म चाहिँ अब यो लाइसेन्स चाहिँ कसैलाई बेचिदिन्छु के गर्छु भनेर हुन्छ नि ट्रेड लाइसेन्स त्यो त अब अलरेडी यो पनि एउटा लेसनै भइरहेको थियो एकदमै ह्युमिलेट गर्यो त यो कल्चर चाहिँ कर्पोरेट वर्ल्डमा यो झन् दुबईमा चाहिँ एकदमै नराम्रो क्या यो हुन्छ नि यो ह्युमिलेसन मान्छेहरू किन सहनु होइन सहने एक्चुली छँदै छैन क्या त यु हेभ टु स्ट्यान्ड फर यर राइट म उठेँ मैले त्यो त्यसरी बोल्ने उसँग केही अधिकारै छैन है निकालिदियो अर्को दिन बट आई वाज द ह्याप्पिएस्ट वान है निकालिदिँदा फेरि किन त्यो टक्सिक कम्पनीबाट निस्क्यो नि त है हुन्छ नि आफै भनेपछि त्यो जुन रजिस्टर गरेको कम्पनी थियो रन गर्न पाएन नि त है पाएन त्यो अब पाएको भए त
बट मेबी त्यो पनि द्याट वाज नट माई थिङ थिएन पनि तर जे हुन्छ राम्रोको लागि हुन्छ नि त अनि सबैले भन्यो फेरि तैँले यसमा पनि डुबाइ फेरि घरकै अब फेरि यसमा पनि अब पार्ट त आइहाल्छ फेरि हाम्रो चाहिँ ट्याक्कै एड जस्तै हुन्छ नि यो पनि तैँले त्यस्तै गरिस् के चाहिँ गर्ने खोजेको तैँले यहाँ त्यहाँ त्यहाँ हुन्छ नि अब त्यसपछि फेरि त्यही त लर्निङ फेजमा यस्तो हुन्छ आम लर्न गर्न पठाएकै हो लर्न गरिरहेछु अलिकति महँगो होला तर लर्न भइरहेछ भने तर एक्चुली आई वाज लर्निङ लट दाइ हुन्छ नि जुन मसँग त्यो आई क्यान बी द बेस्ट आइ एम द बेस्ट हुन त आइ एम द बेस्टै भन्छु टिल दिस डे हुन्छ एभ्री वान इज बेस्ट आफ्नो लागि होइन नि तर त्यो चाहिँ यो दुबईले चाहिँ पछाडिदियो क्या दाइ होइन नि यहाँ चाहिँ त मभन्दा कति फुल चोर्नेहरू त घरै पछि छ क्या हुन्छ नि उनीहरूभन्दा अब क्रिकेट भन्नै पऱ्यो क्या दाइ होइन नि डोन्ट बी अ ब्याक स्ट्यापर बट अफकोर्स दाइ त्यसरी चाहिँ त्यहाँबाट निकालिदियो अब मेरो त अलरेडी मसँग चाहिँ ड्राइभिङ लाइसेन्स चाहिँ निकालिसकेको थिएँ मैले चाहिँ गुड थिङ चाहिँ ड्राइभिङ लाइसेन्स निकालिसकेको थिएँ रियल स्टेट र म त यति नजिक नि अब लाइक फाइनली माई ड्रिम जब टाइपको के हुन्छ नि किन रियल स्टेट दाइ अर्को पनि भनिन्छ किन चाहिँ रियल स्टेट आई लभ रियल स्टेट भन्दाखेरि मेरो चाहिँ मम्मी मेरो ठुलो मम्मी हाम्रो जति फ्यामिली छ नि उतापट्टि उहाँहरू चाहिँ हामी सबै रियल स्टेट ब्याकग्राउन्डबाटै हो क्या हाम्रो चाहिँ कन्स्ट्रक्सन कम्पनी नट अ ह्युज वान हाम्रो चाहिँ रियल स्टेट ब्याकग्राउन्डै भयो सो मैले देखिरहेको छु कसरी अब गुड मनी हुन्छ नि त्यहाँबाट चाहिँ मैले देखेर चाहिँ आई वाज भेरी फेसिनेटेड हुन्छ नि रियल स्टेटको लागि सो त्यहाँबाट चाहिँ रियल स्टेट यहाँको अब कल्चर चाहिँ उता लान मन थियो क्या यहीँको कल्चर जे पाइदियो रहेछ लास्टमा त एजेन्ट द्याट्स अ डिफ्रेन्ट स्टोरी है फेरि यो चाहिँ अब त्यतिखेर अनि इट वाज रियली हार्ड टु गेट जब त धेरै अगाडिको कुरा पनि होइन 2021 बट दुबईको लागि त इट्स अ भेरी लङ टर्म त्यति बेला त भर्खर त्यो कोभिडकोबाट ऊ भइराखेको पनि बेला भएको थियो नि त एक्ज्याक्टली त्यो भएर पनि त्यो गाह्रो भएको त्यति बेला त्यो मैले अहिलेसम्म त्यो त सोचेकै थिएन थाहा चाहिँ यो त कोभिड पछि त हो नि त हजुर हो नि ल मैले सोचेकै थिएन मैले चाहिँ अब त्यतिखेर चाहिँ एक्चुली लाइक एकदम प्रोफेसनली हायर गर्थेँ क्या उनीहरूले हुन्छ नि किनभनेदेखि त्यति बेलामा अब हामीले म यहाँ कोभिडको बेलाभन्दा अगाडि बस्दाखेरि पनि मैले रेन्ट स्टुडियो अपार्टमेन्टको पे गर्दाखेरि 25,000 कति एउटा स्टार्ट गरेको थिएँ मैले द्याट टाइम आई थिङ्क त्यो 21-22 को टाइममा आई वाज पेइङ मन्थली 16,000 है अनि त्यति बेला त्यति बेला अलिकति गाह्रो पनि थियो नि काम रियल इस्टेटको त्यति थिएन हजुर अब आई डोन्ट नो त्यो जुन सेल पार्टमा चाहिँ बट रेन्टिङ पार्टमा चाहिँ त्यस्तो थियो क्या हजुर आई थिङ्क जब मैले स्टार्ट गर्दा चाहिँ अलरेडी अब बिस्तारै त्यो मार्केट लिइसकेको थियो होला त्यही भएर चाहिँ अब यो कसैले कुरै गरेन है मसँग हुन्छ नि कोभिड वाज अ थिङ टाइपको हुन्छ नि यो त नेपालमै गइसक्यो दुबईमा आएकै छैन हुन्छ नि है मैले भर्खर याद गरेको यो त कसैले कुरा गरेन द्याट मिन्स अलरेडी रिकभर भइसकेको थियो होला अनि रियल स्टेट कम्पनी म त गएँ राम्रो रियल स्टेट कम्पनीमा आई ट्राई टु हुन्छ नि सबसे टपमा जान खोजेँ क्या त्यहाँ त निकालिदिइहाल्यो भएन लाइक दे वान्ट एक्सपिरियन्स गफाडी होइन म एज अ सेल्सम्यान वी हेभ टु बी गफाडी है त्यही हो गफ बेच्ने नै हो नि त नि वी हेभ टु बी गफाडी अनि अब राम्रो ठुलो रियल स्टेटमा त उनीहरूले भन्यो लाइक गो फर लाइक हुन्छ नि टेक एक्सपिरियन्स अब एक्चुअली एक्सपिरियन्स लिनु त्यसपछि कम टु रियल स्टेट बिस्तारै गर तर मेरो प्लान त अब रियल स्टेटै खोल्ने थियो आँकै भनेर भइरहेको थियो मनमा नै त्यहाँबाट आई गट वान जब एउटा रियल स्टेट कम्पनीमा एकदमै लाइक डिसेन्ट साइजको अलमोस्ट लाइक 20जना जतिको टिम थियो होला दाइ इट वाज डिसेन्ट साइज पायो जब एकदम इजिली पायो किनकि स्यालेरी छैन है रियल स्टेटमा चाहिँ स्यालेरी छैन कमिसन मात्रै तर हुन्छ नि मान्छेहरूले चाहिँ क्लाउड बनाइदिएको छ कमिसन त यति आउँछ कि जिन्दगी हुन त बन्छ है ओन्ली 1-2% होइन एउटा राम्रो प्रपर्टी के अरे त्यो के भन्छ डिल गर्न पायो भनेदेखि त राम्रै हुन्छ नि होइन र राम्रो चिज जे डिल गरे पनि राम्रै हुन्छ एट द एन्ड अफ द डे एक्ज्याक्टली द्याट इज ट्रु त्यसको लागि त्यो इट्स अ डिफ्रेन्ट स्टोरी त्यसको त अनि अब रियल स्टेटमा पनि स्टार्ट गरेँ दाइ इट वाज क्या सजिलो लागेको क्या दाइ मलाई रियल स्टेट फर्स्टमा हुन्छ नि किन त्यो स्टक मार्केटमा के एकदम क्याटिक हुन्छ नि एकदमै फास्ट मुभिङ यो त्यो क्लाइन्ट यो त्यो भनेर लाइक एभ्री कल अलमोस्ट लाइक 400-500 कल्स अ डे
कतिजना क्लाइन्टहरूसँग बोलेर कन्भिन्स गरेर गाली खाएर दुनियाँ गरेर रियल स्टेटमा त इट वाज सो इजी टाइपको हुन्छ नि लाइक स्मुथ टाइपको हाई डु हेभ एनी प्रपर्टी फर सेल अर रेन्ट एट द मोमेन्ट यस आई सेन्ड यु इन वाट्सएप भने सेन्ड भयुतमा हाल्यो क्या इजी थियो कि त फेरि त्यतिखेर एडहरू हाल्नु पनि हालिदियो लिड आयो कल आयो भ्युइङमा गयो मन पऱ्यो किन्यो तर त्यति सजिलो चाहिँ छैन बट इन टर्म्स अफ टुडे आजको दिन त दस्तरी छ नि तर त्यो बनाएको राम्रो हो सजिलो त्यसरी एकदमै सजिलो ढिलै हुँदैन मेरो त सजिलो त्यो पार्ट पो सजिलो रहेछ है त्यसपछि डिल गर्नु गाह्रो रहेछ नि त अनि डिल गर्न गाह्रो ढिलै भएन त्यहाँ पनि 3 महिना त हुन चाहिँ अब रियल स्टेटमा चाहिँ भन्दै रहेछ सबले 6 मन्थको चाहिँ ब्याकअप राख्नु 6 मन्थ चाहिँ अब चाहिन्छ नै भन्दो रहेछ मेरो चाहिँ म चाहिँ फर्स्ट विकमै अब क्लाइन्ट बनाइन्छ त्यो हुन्छ एउटा त्यो जोस हुन्छ नि त सजिलो चाहिँ के नै गर्ने हो त भनेर त्यस्तो नहुने रहेछ है त्यहाँबाट चाहिँ 3 मन्थ एकदमै ठ्याक्कै अब 3 मन्थ अलिकति सबैले हार मैले नि हार माने जस्तो भइसक्यो थियो हार मतलब मेबी दिस नट फर मी नट गिभ अप दाइ कहाँ गिभ अप नट गिभ अप मेबी आई निड टु स्विच गिभ अप होइन यो चाहिँ अब आई कम एज अ इन्भेस्टर पछिको दिनमा मेबी गिभ अपै हो त्यो चाहिँ हारै मान्दाखेरि चाहिँ अब रेन्टै तिर्न हुन्छ नि बाजा बजिसकेको थियो नि सस्टेन गर्न कम गाह्रो छ त यहाँ रेन्ट तिर्न गाह्रो अब त्यसपछि त त्यतिखेर त दिदी वाइफले अब रेन्ट पे गरेर हुन्थ्यो अब त्यस्तो बेला ढिलै हुँदैन फेरि अनि एड आयो है हाम्रो यो पनि के गर्छ छोड्नु अलिकति अरू काम गरेर घरबाट मतलब सबैजना फ्यामिली है यो चाहिँ मेरो त्यो चाहिँ फेरि माया हो क्या मैले चाहिँ एकदमै भिलेन बनाएर खोजिरहेको छु तर यो चाहिँ अब मलाई चाहिने नै चिज के त हुन्छ नि अझै त्यो कसैले भनिराख्नु पर्ने कन्ट्रोल ब्याक साइडबाट कन्ट्रोल जस्तो कन्ट्रोल त भन्दा पनि आइएम नट कन्ट्रोलेबल दाइ त्यो हुन्छ नि आफ्नै सुन्दिनँ तर मलाई चाहिँ एटलिस्ट हुन्छ नि त्यो एक अझै 2 स्टेप जम्प गर्नको लागि एकचोटि सोचेर 1 स्टेप मात्रै लिन्छु है त्यो त्यहाँबाट अलिकति होल्ड गर्न टाइपको हुन्छ नि अनि अलरेडी सपोर्ट त छँदैछ दाइ आइएम सो ग्ल्याड है फेरि म भन्छु सो ग्ल्याड सबैजना सपोर्टिभ क्या दाइ मेबी कन्भिन्स गरेँ हो कि मैले त्यही त दाइ अनि अब रियल स्टेटको है के रियल स्टेटमा चाहिँ दाइ अब 3 महिना भइसक्यो डिल नभएको अनि 3 महिना त्यस्तै अलमोस्ट 4 दिन त्यस्तोमा एउटा इजिली एकदम सजिलोसित जस्तो सेम यो स्टक मार्केटमा नै सजिलोसित मेरो डिल क्लोज भयो आई गट अ गुड कमिसन है त्यसमा इट वाज अ कमर्सियल प्रपर्टी रेन्टमा थियो तर त्यसमा चाहिँ 10% कमिसन हुन्छ क्या ओके कमर्सियल भिलाजहरूमा अनि 10% कमिसन अनि त्यसपछि गुड कमिसन टक्कै क्यास के गर्ने अब त्यो पैसा के गर्ने मान्छेले के गर्छ त अब त्यो पैसा अब जब राम्रो पेमेन्ट आउँछ नि तपाईँ भयो के गर्नुहुन्थ्यो थाहा छैन अब त्यो बेलाको डिपेन्ड्स अन द सर्कमस्टान्सेस सिचुएसन अब मैले चाहिँ गएर डाइरेक्ट गाडी किन्दै थिएँ ए डाइरेक्ट गएँ जति पैसा थियो त्यहाँबाट मैले 5,000 छुट्याएँ गाडी किन्दै लाइक आई बट अ स्पोर्ट्स कार नट अ फेरारीवाला स्पोर्ट्स कार लाइक डिसेन्ट स्पोर्ट्स कार द्याट वाज माई फर्स्ट कार त्यहाँ पनि फेरि यो घरबाट के यो त हुन त लाइक इट वाज एकदमै डिबेटेबलै थियो नि त दाइ तर मलाई चाहिँ के लाग्यो भन्दा पनि दाइ अब जुन म फिल्डमा काम गरिरहेको छु नि फेक इट टिल यु मेक इट अनि लाइक हुन्छ नि यु हेभ टु सो यर वर्थ जबसम्म देखाउँदैन अनि जब म अब पुरै के भन्छ हिँड्दै आइरहेको छु घाममा छाता ओढेर आइरहेको छु अब यो प्रपर्टी मैले 10-20 मिलियनको प्रपर्टी देखाइरहेको छु अब लाइक उनीहरूले पनि सोध्छ नि त क्यान दिस गाई डिल यस्तै त बच्चा जस्तो देख्ने म होइन त्यो त्यहाँ छ क्या मेरो अब विकनेस छ नि त बच्चा जस्तो देख्ने टेन्सन हुन्छ नि त उनीहरूको अब 10 मिलियनले त के गर्दैन आफ्नै आमाले त सोचिरहन्छ हुन्छ नि त्यहाँ चाहिँ मेरो त्यो छ प्लस मेरो त्यसरी हुँदा चाहिँ अनि कार किने है त अब गाडी किने अनि मैले चाहिँ त्यही अब हुन्छ नि आफूलाई कन्भिन्स है मैले फेरि कन्भिन्स गरेँ घरमा चाहिँ सबैलाई पनि अब यो चाहिँ चाहिन्छ यस्तो यस्तो दो दे वर नट कन्भिन्स हुन त्यो इट वाज मलाई चाहिँ मन परेर किनेको अनि मलाई के पनि छ भन्दा नि दाइ हुन त इट्स यो यसलाई यो फलो त गर्नु हुँदैन सबैलाई आफ्नो हुन्छ द मोर आई स्पेन्ड द मोर आई गेट छ क्या मेरो कन्टेक्स्टमा चाहिँ द मोर आई स्पेन्ड द मोर आई गेट स्पेन्डै गर्दिनँ पाउँदैन है त मैले
जुन चाहिँ अहिले म गाडी चलाइरहेको छु नि पेट्रोल यतिकै खान्छ दाइ एकदमै गाडी ट्रक जस्तो छ अनि 5000 cc 5.2 लिटर दाइ यति धेरै पेट्रोल खान्छ नि तर जति अब म स्पेन्ड गर्छु नि दाइ अब मैले जस्ट विक 2 विकमा लाइक फुल पेट्रोल गर्दा अराउन्ड 400 समथिङ लाग्छ दाइ त्यो चित्त दुख्छ नि जति नि तर त्यो स्पेन्ड गर्दा चाहिँ मैले त्यसपछि लाइक हुन्छ नि अझै पनि म द्याट्स माई मोटिभेसन क्या भन्छ नि आफ्नो मोटिभेसन द्याट्स माई मोटिभेसन म जति स्पेन्ड गर्छु मेरो वाइफभन्दा बेसी के भन्छ सामानहरू किन्न म किन्छु दाइ मेरो पार्सलहरू बेसी आउँछ हुन्छ नि खास घरमा त केटीको आउनु पर्ने हो नि त म चाहिँ अब तर त्यो फेरि त्यो फिजुल खर्च पनि बेसी त्यो होइन स्पेन्ड गर्ने भन्नेमा चाहिँ खर्च मात्रै गर्ने त्यो त लेसन लर्न भइसक्यो त फर्स्टमै अहिले चाहिँ कन्ट्रोलेबल तर होल्ड गर्दैन मनीलाई चाहिँ लाइक आई लेट इट फ्लो दाइ तर आई इन्भेस्ट अल्सो द्याट्स अ डिफ्रेन्ट सिनारियो तर खुलेरै खर्च गर्छु आउँछ पनि लाइक त्यो चाहिँ अब आई डोन्ट नो थ्याङ्क्स टु गड हो कि एनर्जी समथिङ कुन एनर्जी छ गुड एनर्जी रियल इस्टेटमा त्यसरी त्यो पैसा आइसकेपछि गाडी किन्यो सेम कम्पनीमा कति समय काम गर्नु यसो पनि स्टोरी छ नि त मेरो अब मैले तपाईँसँग यो कुरा गर्दा के भएर थाहा छ म आफ्नो लाइफको रिकल गरेर छ नि यस्तो ढामडोल पनि भइरहेको रहेछ है कस्तो भने मनमा नै छ नि त एउटा बोलिरहेको छ नि यो त मतलब के टिकै रहेछ नि त यो त मेरो पिओभीबाट त म त बेस्ट गरेर जस्तो देखेँ अब थाहा पाएँ कि किन चाहिँ सबैबाट गाली खाइरहेको थियो घरबाट भनेर क्या ओके अब रियल इस्टेटको भन्छु ल रियल इस्टेटको गाली खाने कामै गरेको छु त घरबाट चाहिँ के भयो भन्दाखेरि बिजनेसको किरा फेरि आयो दाइ म त बिजनेस स्टार्ट गर्नै छ मेरो चाहिँ गल्ती चाहिँ पेसेन्स छैन नि त एक ठाउँबाट निस्क्यो अर्को आफ्नो स्टार्ट गर त्यो छैन आई डोन्ट नो अहिले त अब सिकिसक्यो त्यतिखेर कम्पनी त्यो गर्दा गर्दै रियल इस्टेटमा गर्दा गर्दै आई ओपन रियल इस्टेट कम्पनी आफ्नै फेरि कहाँबाट जसरी मिल्छ क्या है पैसा पनि मिलिरहेकै छ त्यो होइन कि मसँग टन्ने पैसा पनि छ मिलिरहेकै छ क्या कसरी है अनि त्यसपछि रियल इस्टेट कम्पनी खोलेँ डिल चाहिँ क्लोज गरेको थिएन आफूलाई खुसी लाग्यो त्यो के भन्छ नि ओनरलाई देखिरहेको छु तेरो पनि कम्पनी मेरो पनि कम्पनी छ भइरहेको थियो अनि बिस्तारै आई डोन्ट नो मेबी अब त्यो एमरेट्स आइडीमा नामबाट थाहा हुन्छ होला नि त पिआरओलाई आई डोन्ट नो कसरी थाहा पायो तर मैले अलरेडी लेसन लर्न चाहिँ के गर्दै पहिला कम्पनीमा त्यो वर्ड अफ माउथ बेसी चलेर त्यो बिग्रेको थियो नि यहाँ चाहिँ कसैलाई पनि भनेको थिएन क्या टक्क ल्याएर ओनरले बोलायो जुबिन कम टु माई क्याबिनेट होइन गयो यस्तो पेपर रिड दिस यस्तो हेर्छु ट्रेड लाइसेन्स यस्तो ओनरसिप जुबिन रहेछ 100% ओनरसिप दाइ मेरो रियल इस्टेट लाइसेन्सको क्या होइन भन्न पनि नमिल्ने रुन पनि नमिल्ने अब त्यो हुन्छ नि स्पिचलेस के निशब्द भयो भन्ने हुन्छ नि त के गर्ने त्यो जस्तो लाइक त्यो बेलामा एन्सर के थियो भाइको थिएन के पनि थिएन एकदमै त्यतिखेर त स्कुल मलाई चाहिँ त्यो ठाउँ चाहिँ राम्रो थियो जस्तो भएको अब सोच्नु त भन्ने बुझ्नु हो आई हेट स्कुल तर त्यो सिचुएसनमा जुन थियो नि बरु स्कुलमै भएको भए बरु आई प्रिफर त्यो सिचुएसनबाट चाहिँ निस्कियो हुन्छ नि त त्यो बेला के म त अब त्यो जस्तो मलाई अकवर्ड अब एम्बारेस अब शब्दै छैन बोल्यो छ नि त अनि त्यसपछि एकछिनमा के भन्छ केही पनि बोलेन ऊ पनि के ओनरले पनि केही पनि बोलेन अनि त्यसपछि मलाई पठाइदियो आफ्नो सिटमा बस्ने त्यो जस्तो डरलाग्दो के होइन अब के चाहिँ उनीहरू झन् त्यो बरु बोल्यो भने त थाहा हुन्छ नि त के उनीहरू झन् स्पिचै छैन एकछिनमा फेरि नि एडमिनले बोलायो यत्रो ठुलो 2 पेजको कन्ट्र्याक्टमा साइन गर भन्यो यत्तिकै त म साइन गर्दिनँ त्यो मजाले पढेको अनि त्यसपछि यु हेभ टु पे 20,000 दिराम्स अनि अझै पनि के क्षतिपूर्तिहरू के भएको छ जस्तै कि अब यहाँबाट डिल क्लोज गरेको होला हुन्छ नि यो अब कम्पनीबाट खास त प्लान त त्यही थियो तर भएको थिएन डिल नयाँ कम्पनी अब थिएन डिल मैले गरेकै छैन म साइनै गर्दिनँ भन्यो पासपोर्ट चाहिँ दिइराख तेरो खोइ के लागि भनेर मैले ला त दिइहालेँ पासपोर्ट लिने बित्तिकै मैले चाहिँ घर जान्छु नि त बिचमा त कन्भर्सेसन चाहिँ छ त्यो पहिला सकम पहिला पासपोर्ट लियो होइन पासपोर्ट लिएपछि अनि त्यसपछि नि भन्यो तैँले के गरेको यताउता अब हुन्छ नि अब कम्पनी ओनरले त डेफिनेटली यो भनेको त हार्ट ब्रेकिङ अब मलाई चाहिँ अहिले रियलाइज हुन्छ है त अब मेरो इम्प्लोइले यस्तो गऱ्यो भने के होला जस्तो हुन्छ नि अब हार्ट ब्रेकिङै हो नि
अनि अब यु हेभ टु पे भन्यो मैले पे नै गर्दिनँ नि किन पे गर्नु भइरहेको थियो अलरेडी 6 मन्थ त कम्प्लिट भएको थियो नि अनि उसले चाहिँ अब चाहिँ मौकाको फाइदा उठाउन थाल्न खोजेको दाइ हुन्छ नि त्यही भएर चाहिँ यो चाहिँ अब एउटा एज अ लेसन है दाइ सबै अब हाम्रो नेपालीहरूलाई पनि हुन्छ कि हुन्छ नि दाइ जहिले पनि लाइक आफू कन्ट्र्याक्ट साइन गर्दा फेरि आफूले पहिला भिजा दिन्छ स्यालेरी भयो त्यो भिजाको लागि जहिले याद गर्नुपर्छ दाइ अर्को एउटा कुरा ल यसमै जोड दिइहाल्छु एउटा हामी नेपालीहरूको कस्तो छ भन्दा फेरि अब जस्तै जब पनि छोड्यो भने भिजा सकिन आँटेको बेला चाहिँ एकदमै क्योटिक हुन्छ नि जहाँ पनि काम गरिदिन्छु पहिला चाहिँ चिलमा सुतेर बसेछ अप्लाई सप्लाई छैन साथीलाई दिएको छ गर्दैन है भन्छ 5 दिन बाँकी हुन्छ 5 दिन बाँकी छ मलाई अहिले भिजा के भन्छ चाहियो जे पनि काम गर्छ नि हडबडीमा साइन गरिदिन्छ कन्ट्र्याक्ट हेर्दैन छैन अनि ल केही नथाहा पाएपछि पेल्छ नि त मान्छेले मलाई पनि पेल्न खोजेकै थियो म डेफिनेटली त्यस्तो खतरा ल त थाहा थिएन तर आई नो माई राइट्स त्यति मात्रै अलिकति कति नै बुझ्नु थियो र आई नो माई राइट्स उसले त्यो मैले त्यो नगरेँ भए लाइक खत्रै मैले त्यो हुन्छ नि पेनाल्टी पनि पे गर्नु पर्थ्यो अलरेडी उसले 20,000 को प्लस अब क्षतिपूर्ति दुनियाँ प्लस के थियो क्या मानहानीको सुत्दै के थियो भने त्यहाँ हुन्छ मेन्टल त्यो भयो अरे के हुन्छ नि त्यो गरेको भए चाहिँ खत्रै हुन्थ्यो तर उसले जुन चाहिँ हिसाबले माग्यो त्यो जुन मलाई ल अलिअलि थाहा पायो कन्ट्र्याक्टमा जे छ आई वाज सेभ त्यहाँबाट चाहिँ आई वान द केस मैले 1 रुपियाँ पनि दिनु परेन उल्टो उनीहरूले आई थिङ्क फाइन दिनु पऱ्यो कि आई थिङ्क त्यसमै भयो त्यो चाहिँ उनीहरूको जेसुकै गरेर छोडिदियो किन पासपोर्ट होल्ड गर्न पाउँदैन नि त अन्टिल अनलेस युआर वर्किङ तपाईँ युज मनी पासपोर्ट होल्ड गर्नै पाउँदैन पासपोर्ट होल्ड गरिदियो नि त गल्ती त त्यहाँ छ नि त म कम्पनी खोलौँ कि जेसुकै खोलौँ त्यहाँबाट चाहिँ त्यसरी चाहिँ अब ल त्यो पायो त्यसपछि छोडेर गयो है अब छुट्यो ब्रेकअप भयो हाम्रो ओनर र एउटा ओनर रियल स्टेट दुईवटा ओनर त्यहाँबाट मेरो रियल स्टेट जर्नी पनि सुरु भयो है अनि इट वाज इट्स स्टिल गुड अहिलेको कन्टेक्समा चाहिँ अलिकति मार्केट इज भोलाटाइल बट आइ एम ह्याप्पी जे छ इट्स गुड दाइ द्याट्स रियल स्टेट कस्तो गइरहेछ त त्यो रियल एस्टेट कम्पनी चाहिँ मोमोको राम्रो छ दाइ बिजनेस होइन रियल एस्टेट भनेको एज सिचुएसन दाइ अहिले रियल एस्टेट एकदमै होइन अहिलेको करेन्ट कन्टेक्समा त एक्ज्याक्टली नट ओन्ली सबै कम्पनीहरू नै प्रब्लममा छ तर बिफोर यो जुन अहिलेको कन्टेक्स कस्तो भइरहेको थियो बिजनेस गोइङ गुड रियल एस्टेटमा चाहिँ किनकि मेरो अलरेडी क्लाइन्ट बेस भइसक्यो है अनि एकदमै लिमिटेड मैले चाहिँ एजेन्ट्सहरू आएको थिएँ लाइक उनीहरू चाहिँ फ्रिल्यान्स तर एजेन्ट्सहरू है त यो जसमा चाहिँ अलरेडी ब्रोकर कार्डहरू हुन्छ नि फ्रिल्यान्स तर मेरो कम्पनीबाट चाहिँ डिलहरू क्लोज गर्थ्यो तर यो कम्पनी चाहिँ रियल स्टेट भन्दा पनि मैले चाहिँ अब टोटली अब एउटा इकोसिस्टम टाइपको मेरो जुन चाहिँ बिजनेस डेभलप गर्दैछु मैले एउटा इकोसिस्टममा चाहिँ मैले चाहिँ यो चाहिँ पार्ट हो यो चाहिँ इट्स अ लङ स्टोरी यो चाहिँ इफ युल इन्भेस्ट म तपाईँलाई भन्छु इन्भेस्टर हुनुहुन्न तर इट्स अ लङ स्टोरी मैले चाहिँ अब यो रियल स्टेट त अब आइ एम कलेक्टिङ डेटाज दाइ टु बी अनेस्ट दाइ द्याट्स द मोस्ट भ्यालुएबल थिङ कमिसन भनेको कमिसन 20-25 1 लाख आउँला एकदम ठुल्ठुलो कुराहरू है मैले 1 लाख 2 लाख भनेर 10,000तिर पनि आउँला सपोज हुन्छ नि एउटा कमिसनबाट तर त्यो मान्छेबाट आई क्यान मेक मिलियन्स लाइक इफ त्यो क्याच गर्न सक्यो भने क्या बुझ्नु लाइक सेलर बायर जुन चाहिँ मसँग टचमा छ नि त्यो चाहिँ हो लाइक मेरो लागि चाहिँ रियल स्टेट चाहिँ इट्स अ पार्ट अफ नेटवर्किङ अघि नै हामीले अलिकति कुरा त गरिसक्यो हजुर नाउ मोर टक अबाउट मोमोस्टेको बारेमा दिस इज द फेभरेट टपिक आई लाइक मोमोस्टेको चाहिँ एक्चुअली 2024मा स्टार्ट भयो है 2024मा जब म रियल स्टेटमै गरिरहेको थिएँ नि त्यतिखेर एकजना दिदी पनि हुन्थ्यो एकजना दिदी चाहिँ अब म चाहिँ अब उहाँ त्यति मेरो चाहिँ अलरेडी पहिल्यैदेखि चाहिँ अब फ्रोजन मोमो त मैले हेरि नै रहन्थेँ कहीँ देख्दैन थिएँ अलि डम्पलिङ्सहरू मात्रै अनि म चाहिँ मोमो बरु घरमा बसेर बनाएर बेचिदिनु पऱ्यो भन्ने एउटा त्यो हुन्छ नि अब दिदीले यो सोचिराख्नु भएको छ भने त कतिजना मान्छेले मोमोको त डेफिनेटली चिया पसल मोमो पसल त दिमागमा आउँछ एउटा हुन्छ नि के गर्ने मोमो पसल कफी सप यो खोल्ने हुन्छ नि किन चाहिँ नखोलेको होला है मैले चाहिँ किन नगरेको होला है त्यो प्रब्लम अघि भन्नु थियो नि बिजनेस गर्दा के प्रब्लम आयो भने थियो नि त्यो जुन चाहिँ मैले 2-3 हप्ता जुन चाहिँ सोचेँ नि त मोमोको बारेमा सबै सोचेँ त्यो चाहिँ खतरै प्रब्लम आयो किन चाहिँ ओ माई गड आई वाज सिटिङ इन अ गोल्ड माइन टाइपको हुन्छ नि त किनकि म जे कुरा गर्न आँट्छु लाइक आई डु अ लट अफ रिसर्च त्यसको बारेमा
रिसर्च गर्नु तर फिल्डमा आउनु इट्स अ डिफ्रेन्ट स्टोरी अनि त्यसपछि रिसर्च मजाले गरेँ छैन मार्केटमा त लाइक देयर आर प्लेयर्स अनि जसले फ्रोजन मोमो बेच्नु चाहिँ घरबाटै या फिर टिकटकबाटै नर्मली प्लास्टिकमा त्यो ऱ्याप गरेर त्यस्तो मात्रै थियो अनि त्यसपछि चाहिँ 2024 1 जनवरीमा एउटा भिडियो हाल्थेँ मोमोस्टेमा 1 दिराम 1 दिराम 1 पिस मोमो भनेर हुन्छ नि है फ्री डेलिभरी अल ओभर दुबई छैन लजिस्टिक केही छैन के अन्धधुन्द मोमो बनाउनै आउँदैन पहिला सुरु त आई डोन्ट नो भोलि बिहान टिडिङ मेसेज आउनु थाल्यो त्यो टिकटकमा हुन्छ नि अनि आई वुड लाइक टु अर्डर कति छ मेन्यू पनि छैन केही छैन 1 दिराम एउटा पिस भनेर के भनौँ भने 100 दिराम 100 पिस ओके भन्यो अब 100 पिस कसरी बनाउने मोमो अनि त्यो दिदीलाई भने के गर्ने दिदी बनाउने हो भने त्यतिखेर हामीले 63 दिराम्स दिदीले हाल्नुभएको थियो उहाँ चाहिँ उहाँ दिदी चाहिँ को भन्दा फेरि जो चाहिँ म चाहिँ स्टक मार्केटमा काम गरेको थिएँ नि त्यहाँबाट चाहिँ मैले चिनेको दिदी हुन्छ नि एकदमै राम्रो के त्यसपछि हामी एकदमै बन्ड एउटा सबै एउटा फ्यामिली जस्तो पनि भइसक्यो अनि ल त बनाऊँ न त अनि त्यसपछि दिदीले बेल्न थाल्नुभयो मैले बेल्न थालेँ त्यो हुन्छ रातिको 3 बजीसम्म ओके 100 पिस मोमो बनाउन त्यहाँबाट त्यसरी बनायो अब लजिस्टिक के गर्ने न राइडर छ न के छ कसरी गर्ने ठिकै छ नि त डेलिभरी विल बी डन आफ्टर 8 PM मात्रै हाम्रो राइडरहरू अभाइलेबल छैन भन्दै छैन यत्तिकै ऱ्यान्डमली हुन्छ नि त किन चाहिँ भर्खरै स्टार्ट गऱ्यो भन्नु भएन अनि हुन्छ भने राति 8 बजे त अनि कहाँ 8 बजे 9 बजे 10 बजे आफै गाडी लिएर चाहिँ गरेर डेलिभरी गरेको थिएँ नि त मैले हराएको बाटो हराएको गाडी राख्ने ठाउँ छैन के गर्ने अब त्यतिखेर त्यो पनि प्रब्लमै जस्तो लाग्यो तर रमाइलो पनि भयो क्या त हुन्छ नि प्रब्लम्स भन्दा पनि लर्निङ फेज रमाइलो मलाई चाहिँ रमाइलो लाग्यो त एकदमै हुन्छ नि वाउ लाइक यो चाहिँ हुन्छ नि अलिकति किक मिल्यो हुन्छ नि है रमाइलो पनि भइरहेको छ अर्डर पनि आइरहेको रहेछ टन्नै हुन्छ नि ला अब 500 को अर्डर एक दिनमा त 500 को अर्डर त्यसो 500 पिसहरू हुन्छ नि त्यसरी आयो अब कहाँ चाहिँ राख्ने 500 वटा पिस त पहिला चाहिँ त कसरी बनाउने कसले बनाउने ल त बनाइदिनु जस्तो तस्तो भनेर बेल्नेले बेले मैले चाहिँ यसले बनाएँ कति बिहानको 8 बजी थियो रातभरि बनायो त्यो चाहिँ एक दिन एकचोटि मात्रै त्यसपछि त सिकिहाल्यो त्यहाँबाट लेसन त लर्न भइसक्यो थियो 8 बजीसम्म बनायो अनि माथि गरेर राखेँ त्यो डिप फ्रिजरमा राख्छ नि राखेँ अब त्यो दिनै 500 को अर्डर हो नि त त्यो फ्रिज हुन त एक्चुअली अब 12 घन्टा त लाग्छ नि त कुन क्यालकुलेट गरेँ दिउँसो चाहिँ 2 बजे डेलिभरी हुन्छ भने अब कहाँ हुन्छ त 8 बजीसम्म त म बनाइरहेको थिएँ अन्त त्यसपछि जुन राखेको अलरेडी वेटले प्याचाक्कै भयो 500 मोमो पिचक्कै गयो 500 मोमो गायब त्यसपछि के गर्ने त यो अब सबै क्यान्सल गरेँ प्लस के भन्दै 500 गरेँ अर्डर चाहिँ अब अर्को दिन हाम्रो चाहिँ प्रि बुकिङ छ म्याक्सिमम् अर्डर भइरहेको छ त्यही भएर चाहिँ प्रि बुकिङको लागि मात्रै क्यापेसिटी नभएर चाहिँ त्यसरी भनेर मन्डे ट्युसडे वेन्सडे थर्सडेसम्म चाहिँ अलरेडी बुक के त 500 अब के गर्ने त्यसरी चाहिँ मोमोस्टे चाहिँ त्यहाँबाट चाहिँ अगाडि बढ्दै गयो हुन्छ नि अनि त्यहाँबाट चाहिँ बढेको भयो लाइक भेरी गुड एकदमै मन पराइदिनु भयो सबैजनाले अब त्यतिखेर स्टार्ट गरेर दिन्छ मैले अहिले वी हेभ मोर देन 15 इम्प्लोइज एकदमै 15 इम्प्लोइज छ एकदमै वेल प्रोफेसनल सबैजना एकदमै राम्रो हुन्छ विदिन 2 years वी आर डुइङ गुड दाइ नाउ मोमोस इज अ ब्रान्ड मोमोस इट्स अ ब्रान्ड यस विदिन 2 years अनि यो जुन सेल गर्ने ऊ चाहिँ खालि अनलाइन यो अर्डर मात्रै हो कि एउटा कुनै हामी यो लोकल स्टोरहरूमा पनि अभाइलेबल छ हाम्रो चाहिँ मेन वेबसाइट पनि छ वेबसाइटबाट चाहिँ अब धेरै सेल हुँदैन किनकि हाम्रो अलरेडी कल्चर के सेट भएको छ भन्दाखेरि या फिर अब फोन कल जस्तै अब हाम्रो चाहिँ अब कि त नुनबाटै अर्डर कि तलाबादबाटै अर्डर तलाबाद नुनमा पनि अभाइलेबल छ नराखेको चाहिँ त्यहाँ राख्ने बित्तिकै हजुरको एकदमै तपाईँको पर्सेन्टेज चाहिँ उनीहरूलाई बेसी दिनुपर्ने ओके त्यो टोटली हो भिजिबल त हुन्छ तर आई हेभ सम मोर टेक्निक्स टु मेक इट मोर भिजिबल दाइ हुन्छ नि आफ्नै तर उनीहरूसँग फाइट गरेको त होइन तर आई क्रिएट माई ओन सिस्टम भनेर चाहिँ त्यसपछि मोमोको मैले त्यो एउटा सिस्टम बनाएँ लाइक अहिले जस्तै म अहिलेसम्म जस्तै बसिरहेको छु अर्डर भइरहेछ आम नट रेभेन्यू आइरहेछ आम नट मेकिङ मनी भनौँ रेभेन्यू जेनेरेट भइरहेछ है सो म चाहिँ सिस्टमतिर फोकस गर्न लागेँ अनि जुन चाहिँ दिदी भन्ने नि मोमो बनाउनु भयो उहाँको नाम चाहिँ वर्षा है वर्षा दिदी चाहिँ अब सी वाज माई पार्टनर एक्स पार्टनर बिजनेस पार्टनर मोमोस्टेको अनि अहिले चाहिँ छोडिसक्नु भयो उहाँले टाइम दिन सक्नु भएन अनि डेफिनेटली चाहिँ प्लस मसँग टु बी अनेस्ट काम गर्न एकदमै त्यो छ हेटिक पनि छ टु बी अनेस्ट भाइसँग काम गर्नलाई हजुर एकदमै हेपेर कराएर त्यो वाला होइन त्यो हुन्छ नि कस्तो हुन्छ इम्पेसेन्ट अनि यो हुनुपर्छ यो जसै किन भएन त्यो एकदमै त्यो होला हुन्छ नि त्यो पर्फेक्सन चाहियो
पर्फेक्सन त छैन त्यसमा त म त्यसमा त्यो पनि होइन मेन चाहिँ कस्तो भन्दा फेरि फास्ट मुभिङ छु क्या त्यो क्याच गर्नै सकिँदैन मतलब हुन्छ नि अनि म आफै नै लडबडाइरहन्छु टाइममा तर आई वान्ट टु गो लाइक अगाडि बढेको त्यही भएर बढे द्याट सुड बी इन द बिजनेस लाइक गुड वे अर वाट मेरो लागि इट्स अ गुड वे है किनकि दिस इज मी यो जुबिनको लागि राम्रो हुन्छ अब अर्को दाइको लागि यो राम्रो नहुनसक्छ अर्कोलाई राम्रो नहुनसक्छ किनकि हुन त स्लो भनेको स्लो एन्ड स्टेडी विन्स द रेस त्यो तर अहिलेको सिचुएसन इन जेनरल इट सुड बी अर नट नो हुनुहुन्न पर्दैन मेरो कन्टेक्समा है त यो कहीँ पनि त्यो भेरिफाइड भएको होइन मेरो आफ्नो पर्सनल ओपिनियनमा बी फास्ट इनफ त्यही भएर त क्विक डिसिजन है क्विक डिसिजन फेरि क्विक डिसिजन भन्दैमा अब म अझै 1 लाख मोमो बेचिदिन्छु अझै त्यो पनि होइन एउटा प्र्याक्टिकल पनि हुनु पऱ्यो तर क्विक डिसिजन अब के गर्छु भनेपछि छिटो इम्प्लिमेन्ट गरिदिइहाल्ने है किन युएको ल यस्तो खतरा छ नेपालको छैन युएमा के गर्छ भने 2-3 दिन उनीहरूले के गर्छ अर्को महिना ल त्यो सेट गरिदिइहाल्छ त होइन फास्ट छ क्या उनीहरूको नेपालमा गएर 10 त्यहाँ गएर यसलाई क्यान्सल गरिदिन्छ यो भएन त्यो क्यान्सल गर्दा सबै छोड्दै त्यो हुन्छ नि त्यो फ्रस्ट्रेट भइसक्छ नि त्यो फास्ट चाहिँ चाहिन्छ नि है नट डेफिनेटली धेरै फास्ट पनि हुनुहुन्न तर अहिलेको जमाना भने त लास्टै फास्ट चाहिँ हुनैपर्छ इभन टिकटक तपाईँ 15 सेकेन्ड 20 सेकेन्ड हेर्दा त अब स्क्रोल गरिहाल्नुहुन्छ डुम स्क्रोलिङ हुन्छ नि लाइक हाम्रो सर्ट भइसक्यो नि त अहिले अब हुन्छ नि के भन्छ यसलाई अब यो सोच्ने त्यो त्यो त्यही भएर आई थिङ्क क्विक जे कुरा पनि क्विक चाहियो क्विक एभ्रिथिङ सुड बी क्विक जस्तो लाग्छ है हजुर त्यो अहिले कुन कुन मोमो एभाइलेबल छ मोमो हाम्रोमा अहिले चिकन बफ अनि भेज फ्रोजन बनाउने चाहिँ स्टिल म्यानुअली छ कि अब अटोमेटिक भइसक्यो मसिन छ हजुर हजुर मसिन छ अहिले चाहिँ मसिन पहिला चाहिँ अब हातले नै म्यानुअली मसिन ल्याएको चाहिँ अराउन्ड कति त्यस्तै यो वर्ष 1 वर्ष जति भयो है तर त्योभन्दा अगाडि मसिन चाहिँ तपाईँको डोहरूको लागि चाहिँ अलरेडी थियो अनि बेलेर त साध्यै हुँदैन है सो अहिलेको क्यापेसिटी चाहिँ लाइक 7,000 पिसेस पर डेको चाहिँ हाम्रो क्यापेसिटी छ सेलिङ टेस्ट वाइज केही फरक पर्छ म्यानुअली र मेसिनबाट गर्दाखेरि दाइ हाम्रो त एकदम मायाले भनेको हुन्छ हाम्रोमा त फरकै पर्दैन आई डोन्ट नो अबाउट अदर्स तर हाम्रो चाहिँ म्यानुअली बने पनि प्रमोट गरे जस्तै हाम्रोमा त टेस्टको नो कम्प्रोमाइज है एकचोटि ट्राई गर्नै पर्छ है यो चाहिँ मोर देन 10,000 जानुहुन्छ जस्ट इन दुबई विदिन 1 इयर मात्रै 10,000 मान्छेले अलरेडी लाइक ट्राई गरिसक्नु भयो दे आर लाइक एकदमै फ्रिक्वेन्ट कस्टमर्सहरू दाइ 1 वर्षमा अहिलेसम्म 2 वर्षमा मोमो सेलले रेभेन्यू कति जेनेरेट गरिसक्यो त्यो चाहिँ अब अलिकति दाइ एकचोटि अब हुन्छ नि त्यो भन्दा चाहिँ कस्तो हुन्छ भन्दा अब कम्पनीको कि त्यो जस्तो लाग्छ दाइ त्यही भएर 747,628 दिरहम्स 2 वर्षमा चाहिँ हाम्रो रेभेन्यू भएको छ दाइ कति रे फेरि भन्नु त 700 अब कस्तो कन्फ्युज भयो दाइ भन्नु मैले लेखेको छु पुरै 700 let's say just like round figure 700,000 को 700,000 revenue was हजुर started from 63 dirhams 63 dirhams yes दाइ started from 63 dirhams तर 700,000 रेभेन्यू हैन इट्स नट त्यो छैन कहाँ गयो वाला हुन्छ भन त तर इट्स गुड मलाई आई न्यू इट लाइक द यो त इट्स जस्ट अ बिगिनिङ अनि वाट आई फिल इज के भन्छ दिस इज जस्ट अ 5% दाइ अहिले वाट आइम डुइङ लाइक मेरो अचिभमेन्ट एउटा कुनै त्यो हुन्छ नि पर्सेन्टेजमा इफ तोल्नु पऱ्यो भने 5% 5% नट जस्ट 5%. What about the 95%? त्यो त सोच्दै मजा आउँछ दाइ त्यो निन्द्रै लाग्दैन कहिले कहिले द्याट्स माई मोटिभेसन हुन्छ नि मेरो रेड बुल मेरो एनर्जी मेरो कफी नै त्यही हो मेरो 95% हो लाइफ इज लाइफ अलरेडी इट्स इन माई माइन्ड आइ एम डिल्युजन दाइ अनि इट्स गुड टु बी डिल्युजन अनि लाइक मलाई मेरो लागि त्यो एकदमै राम्रो आई हेभ अ क्लाउड सिटी मेरो आफ्नै एउटा क्लाउड छ त्यसमा सिटी छ जुन यो आज म पोडकास्टमा बसेँ एक्चुअली मैले 2 वर्षदेखि अलरेडी लाइक आई वाज प्रिपेरिङ फर द पोडकास्ट नहुँदा पनि पोडकास्टमा छु ड्राइभ गरेर होला नि हुन्छ नि सिरियसली दाइ आई हेभ अ क्लाउड सिटी हुन्छ भने लाइक त्यहाँ पुगी पनि रहेको छु म डेफिनेटली अनि एक्चुली दाइ मात्रै हुन्छ नि पोडकास्टहरूमा इन्टरभ्यूहरू भइरहेको मेरो हुन्छ नि आफै त्यो मजा क्या दाइ हुन्छ नि यसो त धेरै गरेँ नि लाइक आई वाज अलरेडी रेडी हाउ आर यु फिलिङ नाउ एकदमै रमाइलो दाइ टु बी अनेस्ट कस्तो खुलेर मेरो
बोल्न पायो मलाई त एकदमै खुसी लागेको छ हजुरलाई चाहिँ कस्तो लागिरहेछ आम इन्जोइङ है थ्याङ्क यू सो मच दाइ कन्भिन्स अब अहिले भाइ जम्मा जस्ट 20s मै छ है हजुर दाइ होइन 30 पनि भएको छैन नि यो खालको एउटा के भन्छ क्यारेक्टर्स कति मान्छेहरू हुन्छ नि त म पनि त जुबिन जस्तो बन्न पाएँ जुबिनको जस्तो आइडिया मलाई पनि भइदिए अथवा चाहिँ जुबिनको जस्तो एउटा कन्फिडेन्स म पनि आइदिए भन्ने खालको हुन्छ नि त त्यही दाइ अब यसको लागि चाहिँ अब जुबिनको जस्तो भनेर चाहिँ हुन्छ नि आई डोन्ट थिङ्क त्यो कसरी चाहिँ भन्नु अब मेन आफ्नो चाहिँ डेभलप गर्नुभयो त स्किल केमा छ केमा चाहिँ गर्न सकिन्छ अब मैले गएर भोलि अब हुन्छ नि अब माइकल ज्याक्सन जस्तो डान्स गर्छु भने नि मेबी सक्ला तर मेरो इन्ट्रेस्टको फिल्डै होइन नि त म माइकल ज्याक्सन जस्तो बन्छु भनेर हुन्छ नि किन बन्नु मलाई आफै बिजनेसमा गर्नु मेबी अब कोही अब ठुलो मल्टिनेसनल कम्पनीमा कसैलाई अब एनिथिङ अब कसैले अब खतरा ड्राइभ गर्छ भने दे आर इन फर्मुला 1 होइन जेको पनि छ नि त है जेमा पनि स्किल आफूले डेभलप गर्ने हो त्यो मोटिभेसन भिडियो हेरेर मोटिभेट हुन्छ भने कसैबाट पनि हुँदैन है सेभ गर्छ त्यो भिडियो भोलि बिर्सिन्छ के भनेको थियो भने त्यो मोटिभेसन कोड पनि हुन्छ नि त भन्छु भने याद आउँदैन नि भोलि बिर्सिन्छ त्यो मोटिभेसन भनेको इट्स अल इन माइन्ड आफ्नो माइन्ड दिस इज अल यसलाई कन्ट्रोल गर्न सिक्नुपर्छ दिस इज इनफ कसैलाई हेर्ने पनि होइन दाइ डोन्ट कम्पेरिजन नै किन गर्ने दाइ कम्पेयर गर्ने भयो गर्नु नि दाइ मुकेश अम्बानीसँग जस्तै कि अब विनोद चौधरीसँग कहाँ पर्छ म पनि अब कम्पेयर गर्दाखेरि म डेफिनेटली उनीहरू चाहिँ कम्पेयर गरिदिन्छु सो इफ कम्पेयर गर्ने भए त लेट्स गो इन द 0.1% वर्ल्डको यही पोडकास्टकै थ्रु होइन फर दोज पिपुल जसलाई चाहिँ अलिकति म पनि केही गर्छु मेरो लाइफमा म पनि एउटा केही आफ्नो केही गर्न चाहन्छु भन्ने खालको मान्छेहरूलाई चाहिँ भाइको साइडबाट केही आइडियाज सजेसन्स कसैको कुरा नसुन अनेस्टली भन्नु पर्दा त्यही हुन्छ नि कुरा सुन तर आफूलाई के लाग्छ जस्ट इम्प्लिमेन्ट वाट यु लाइक वाट यु नो अनि कहिले पनि म नेपाली कल्चर नेपाली कम्युनिटीकै भन्छु ल है यु वान ओपन क्याफे फर इक्जाम्पल तपाईँले गएर अब कोही अब अर्कै फिल्डमा काम गरिराख्नु लेट्स चाहिँ अब हुन्छ नि लाइक आई वान ओपन पोडकास्ट मैले हजुरलाई नसोधेर मैले तल अब जस्तै अब बाटोको मान्छेलाई सोधेँ नि उनीहरूले चाहिँ हुँदैन त्यस्तो पोडकास्ट गरिरहन्छ अब त्यो यु विल बी डिमोटिभेटेड दाइ इफ के गर्ने भए लाइक के फिल्डमा चाहिँ अब आफू चाहिँ त्यो छ नि हुन्छ नि लाइक वाट यु लभ त्यो गर्ने हो मेन त्यही मान्छे सर्कल बिल्ड योर नेटवर्क दाइ द्याट्स द नेटवर्क इज नेटवर्क मात्रै हुन्छ दाइ अनेस्टली अहिले मसँग यस्तो राम्रो साथीहरू छ गोल्ड डिगरै भनिदिनु मलाई आई डोन्ट माइन्ड हुन्छ नि इफ आई निड सम मनी हुन्छ नि जस्तै कि अब मलाई यति क्यासहरू चाहिरहेको छ भने नि पाइहाल्छु दाइ मतलब माग्दिनँ भन्न खोजेको चाहिँ किन म पनि आई लाइक टु बी सराउन्डेड विथ दोज काइन्ड अफ पिपल क्या दाइ किनकि त्यसपछि चाहिँ बल्ल मलाई चाहिँ हुन्छ नि त्यसो आम गोइङ फर गल्फ भनेर हुन्छ कहिले हुन्छ नि कहाँ अब म गल्फ हुन्छ नि म पनि जानुपर्ने लाइक त्यसपछि हुन्छ नि स्टेप अपग्रेड गरिदिँदो रहेछ क्या दाइ आफ्नो माइन्डलाई क्या त्यही हो त्यही भएर आफूलाई केमा इन्ट्रेस्ट छ त्यो गर्ने हो बच्चादेखि पढाइ सिकाइरहेको छ सबैले मार्क्स हुन्छ नि मार्कसिटमै एजुकेसन सिस्टम इज अ फेलियर नेपालको मार्क्स सिस्टममै सबैलाई त्यही सिकाएको छ त्यही त्यसमै जज गरेको छ अहिले यो लाइफमा पनि नहोस् हुन्छ नि मैले खतरा मेरोमा 100 मार्क्स आयो भने तिम्रो चाहिँ किन 40 आयो नो त्यो हुँदैन त्यसमा एक्स्ट्रा करिकुलर गिटार छ दुनियाँ छ नि भन्नु न कि स्ल्यास भनौँ दुनियाँ छ नि त्यही भएर माछालाई उड्न सिकाएर सिकिँदैन दाइ होइन त्यो हो नि त माछालाई उड्न सिकाएर सिकिँदैन अरू त्यस्तै त्यस्तै छ नि भन्न खोजेको त्यही भएर वाट यु लाइक के भन्छ होइन नट हर्क साम्बाङ हाम्रो के अरे महावीर पुनले भन्नुभएको थियो नि जेसुकै गरेर भन्न चाहन्छु दिमागको चाहिँ त्यो घुमिरहेको थियो मेरो चाहिँ तर जेसुकै गरेर भन्न चाहन्छु भने चाहिँ हुन त त्यही हो दाइ कसैलाई अब लुकअप गर्नु छ भने चाहिँ द टप लेभलमा कुन चाहिँ फिल्डमा गर्न मन छ सिङ्गरमा छ भने बेस्ट सिङ्गर खोज न बिजनेस गर्नु छ भने म त्यही भएर म अब भर्खर भने नि जस्तै कि अब मुकेश अम्बानीहरू किन यतिकै भन्नु किन बिजनेसमै छ नि त टप मलाई चाहिँ अब त्यही हो त्यसरी चाहिँ अब सोचेको सोच्ने तपाईँले पनि पोडकास्टको अब टप हर्क साम्पाङ एकै सरी हर्क पोडकास्ट टपमा नै हर्क पोडकास्ट चाहिँ अनि फेरि त्योभन्दा माथि छैन त्यस्तो लाग्छ
भाइलाई एकदमै भाइको फ्युचर्सको लागि बेस्ट विसेस। थ्याङ्क यू सो मच दाइ। एकदमै मजा आयो भाइसँग कुराकानी भएर आज। आई डोन्ट नो भाइलाई कस्तो फिल भयो? एकदमै रमाइलो दाइ मलाई त, टु बी अनेस्ट खुसी लाग्यो। आई होप भोलि पनि एक्चुली एक कुरा गरौँ न त यसरी रमाइलो लाग्यो क्या त हुन्छ नि, फाइनली कुरा सुन्यो जस्तो हुन्छ नि। सो मेनी थिङ्स अझै हामीले त्यो कुरै गरेको छैन हुन्छ नि, तर एकदमै रमाइलो लाग्यो। एनिथिङ यु वुड लाइक टु एड? छैन अब त्यो कसरी बिचमा गर्ने। थ्याङ्क यू सो मच भाइ। थ्याङ्क यू सो मच फर इन्भाइटिङ मी दाइ, इट्स अ अनर टु बी हियर। एकदमै मनदेखि एक्चुली मलाई एकदमै खुसी लाग्यो है। अनि म बोलेको हजुरले सुनिदिनु भयो, कस्तो खुसी लाग्यो। मेरो त सराउन्डिङमा बोले कति चाहिँ बोलेको भन्ने त हुन्छ, फाइनली कुनै ठाउँ पायो कि जहाँ चाहिँ बोल्न पायो कि खास यो त अझै 5-6 घन्टा चाहिँ गइरहेकोस् न जस्तै नि भइरहेछ है। थ्याङ्क यू सो मच। ल त्यसो भए अब हाम्रो पोडकास्ट सक्यो। वन्स अगेन नयाँ वर्षको एकदमै धेरै शुभकामना थ्याङ्क यू भाइलाई अनि हाम्रो पोडकास्ट हेरिराख्ने सम्पूर्ण दर्शकहरूलाई। अब यति भन्दा भन्दै भाइको लागि सानो मसँग यहाँ उपहार छ। यो चाहिँ उपलब्ध गराइदिनु भएको छ निर्जन जेनरल ट्रेडिङ। यो चाहिँ बर्दुवेमा छ। लेडिज क्लोदिङ्स आइटम्सहरू चाहिँ यहाँ पाइन्छ। बुहारीको लागि केही सामान चाहियो भने यु क्यान भिजिट दिस प्लेस है त। निर्जन जेनरल ट्रेडिङ एलएलसी यो बर्दुवेमा छ उहाँहरूको तर्फबाट है त। वान अफ द बेस्ट ब्रान्ड। अब त्यसपछि अनि यहाँ केही भाउचर्सहरू पनि छ। हजुर। ओहो परफ्युम। ल ठिक छ। अनि त्यसपछि यहाँ केही भाउचर्सहरू छ। एउटा छ एमएनडी एभरेस्ट रेस्टुरेन्ट। यो चाहिँ हाम्रो अनुप सरको आफ्नो रेस्टुरेन्ट सोनापुरबाट है। दुईजनाको लागि लन्च वा डिनर है। अनि त्यसपछि अर्को छ यो भेराइटी मोमो रेस्टुरेन्ट। यो चाहिँ बर्दुवेमा छ। यहाँबाट पनि दुईजनाको लागि लन्च वा डिनर। ओके मोमो पनि रेस्टुरेन्टको नाम मोमो हो तर अल नेपाली कुजिन हो। अनि त्यसपछि अर्को छ कान्तिपुर भान्साघर। यहाँबाट पनि दुईजनाको लागि लन्च वा डिनर। थ्याङ्क यू सो मच भाइलाई चाहिँ हाम्रो तर्फबाट है त। थ्याङ्क यू सो मच। वाउ ल रियली एप्रिसिएट है मलाई। Thank you. Thank you. This episode is brought to you by Kantipur Jewelry Trading. तपाईको भरोसा हाम्रो प्रतिबद्धता र सुनमा 100% शुद्धता।